Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. गुड मर्निङ एभ्रिवान। सुरु गरौँ अब। गुड मर्निङ सर। गरौँ। सुरु गरौँ। के एकछिन पर्ख्यौँ, आज अलिक ढिलो आयो जस्तो लाग्छ साथीहरू। गरौँ। सुरु गरौँ जस्तो लाग्यो है। हामीले 10 मिनट त भइहाल्यो। ओके, अब यो फोटो छ। यसमा चाहिँ क्यापिटल स्ट्रक्चर एन्ड कस्ट अफ क्यापिटल। यसमा क्वेसन चाहिँ कस्ट अफ क्यापिटलको मात्रै छ, क्यापिटल स्ट्रक्चरको चाहिँ थोरै थ्योरी मात्रै छ है। यसमा हामीले कभर गर्ने सब टपिक्सहरू चाहिँ ओभरभ्यू अफ क्यापिटल स्ट्रक्चर, बिजनेस रिस्क एन्ड फाइनेन्सियल रिस्क, अप्टिमल क्यापिटल स्ट्रक्चर र कम्पोनेन्ट कस्ट अफ क्यापिटल, अनि डब्लुएससिसी, मार्जिनल कस्ट अफ क्यापिटल र ब्रेक्सहरू, हामीले यति कुराहरू कभर गर्छौँ। र यसमा न्युमेरिकल भएको भनेको चाहिँ कस्ट अफ क्यापिटलको बढी छ है। क्यापिटल स्ट्रक्चरको चाहिँ इन अ सेन्स त्यो थ्योरी नै बढी छ। तपाईँहरूले क्यापिटल स्ट्रक्चरको अलिकति न्युमेरिकल पोर्सन चाहिँ फाइनान्स पढ्नुभयो भने थर्ड सेमेस्टरमा पढ्नुहुन्छ। थर्ड सेमेस्टरमा कर्पोरेट फाइनान्स छ, मेरो इन्टरनेटमा अलिकति प्रब्लम आयो है। तपाईँ म कनेक्ट भएँ फेरि। मलाई सुनिराख्नु भएको छ अहिले? सुनिएको छ सर। म अहिले एक्सप्लेन गर्ने, तर यता इन्टरनेट जाने भयो जस्तो छ। म सुरुबाटै गर्छु है तपाईँहरूलाई। बोल्नु भएको थियो सर अघि? डिस्टर्ब आयो अघि त केही सुनिएको थिएन सर। हो, पक्का मेरो यहाँ इन्टरनेट पछि चाहिँ साउन्ड आयो, मलाई थाहा भयो डिस्कनेक्ट भएछ भनेर। बिचमै इन्टरनेट गएछ कि छोटो समयलाई। ओके, सो हामीले क्यापिटल स्ट्रक्चर पढ्दाखेरि सबभन्दा पहिला चाहिँ यो कहाँको बारेमा हामी पढ्दैछौँ, द्याट थिङ वी हेभ टु नो। त्यो हामीले चाहिँ त्यो जान्नु पर्यो। र त्यसको लागि हामीले अलिकति के रिकल गर्नुपर्छ भने फाइनेन्सियल स्टेटमेन्टको बारेमा है। वी हेभ टु रिकल फाइनेन्सियल स्टेटमेन्ट्स। हामी एनुअल रिपोर्टमा हुने फाइनेन्सियल रिपोर्टहरूको बारेमा हामीलाई थाहा छ, तर पनि आज हामी अलिकति रिकल गरौँ। रिकल गर्दाखेरि चाहिँ हामीले के कुरा हामीले त्यसमा हेर्छौँ त भन्दाखेरि, यस, हामी ब्यालेन्स सिट हेर्छौँ, इन्कम स्टेटमेन्ट हेर्छौँ होइन, क्यास फ्लो स्टेटमेन्ट हेर्छौँ र स्टेटमेन्ट अफ इक्विटी अकाउन्ट्स भनेर हेर्छौँ होइन त। त्यो मध्येको ब्यालेन्स सिटलाई आज हामीले अलिकति हेर्न खोजे हो। हेर्नुहोस् है, त्यही मध्येको ब्यालेन्स सिटमा भएको पोर्सनलाई हामीले हेर्न खोजेको। हेर्नुहोस्, अब हामीले यही ब्यालेन्स सिटको पोर्सनलाई नै हामीले कसरी पढ्न खोजिरह भने, कुनै पनि फर्मको टोटल एसेट्स आर फाइनान्स फ्रम इक्विटी एन्ड डेट। अनि इक्विटी र डेटबाट चाहिँ के हुन्छ, टोटल एसेट्सहरूलाई फाइनान्स गरेको हुन्छ। र लायबिलिटिज र इक्विटी कहाँ पाइन्छ त? ब्यालेन्स सिटमा पाइन्छ होइन। कहाँ हुन्छ यो, कहाँ रहेको हुन्छ? यस, वी फाइन्ड देम इन ब्यालेन्स सिट। र यो फाइनेन्सियल स्ट्रक्चरको कुरा गर्दाखेरि हामीले कसरी जान्नु पर्यो भने, अब सर्ट टर्म सोर्सेस अफ फाइनेन्सिङ भनौँ न, सर्ट टर्म स्ट्रक्चरको मात्रै कुरा गऱ्यो भने हामी त्यसलाई चाहिँ फाइनेन्सियल स्ट्रक्चर भन्छौँ होइन। र द कम्पोजिसन अफ लङ टर्म सोर्सेस अफ फाइनेन्सिङ भन्यो भने चाहिँ हामी त्यसलाई क्यापिटल स्ट्रक्चर भन्छौँ। त्यति मात्रै, धेरै कुरा पनि छैन। के कुरा बुझ्नु पर्यो भने, सर्ट टर्म सोर्सेस अफ फाइनेन्सिङबाट पनि त होइन फाइनेन्सिङ गरिन्छ। जस्तो करेन्ट लायबिलिटिजहरू, सर्ट टर्म डेटहरू भनौँ न, त्यसलाई हामी फाइनेन्सियल स्ट्रक्चर भनेर भन्छौँ होइन। अनि त्यो मध्येबाट चाहिँ लङ टर्म मात्रै छुट्याइदियो भनेदेखि हामी त्यसलाई के भन्छौँ भनेदेखि क्यापिटल स्ट्रक्चर। मैले अलिकति त्यहाँ मिस गरेँ जस्तो छ। सर्ट टर्म प्लस लङ टर्म सबैलाई, सर्ट टर्म प्लस लङ टर्म सबैलाई फाइनेन्सियल स्ट्रक्चर मैले मिस गरेँ जस्तो भयो, लाग्यो है मलाई। एकपल्ट फेरि यसलाई रिकल गरौँ।
सर्ट टर्म सोर्सेस अफ फाइनान्सिङ र लङ टर्म सोर्सेस अफ फाइनान्सिङ सबैलाई मिक्सअप गर्यो भने हामी त्यसलाई फाइनान्सियल स्ट्रक्चर भनेर भन्छौँ। अहिले हामी हेरौँला पनि ब्यालेन्स सिटमा है। र त्यो मध्येमा लङ टर्मलाई मात्रै छुट्यायो भने हामी त्यसलाई के भन्छौँ भने क्यापिटल स्ट्रक्चर भनेर भन्छौँ। तपाईँले के बुझ्नु होला भने क्यापिटल स्ट्रक्चर र फाइनान्सियल स्ट्रक्चरमा के डिफरेन्स हो भन्ने कुरा चाहिँ बुझ्नु होला है। मैले फेरि यसलाई एकपटक रिकल गरेँ है त, टेबल देखाएर ल हेर्नुहोस् त, हामीसँग यहाँ कुनै एउटा हाइपोथेटिकल फर्मको ब्यालेन्स सिट छ। हेर्नुहोस् है, हाइपोथेटिकल फर्मको ब्यालेन्स सिट छ हैन। लेफ्ट ह्यान्ड साइडमा हामीले के हेरेका छौँ, सबै एसेटहरू छ। राइट ह्यान्ड साइडमा के छ भने लायबिलिटिज एन्ड इक्विटी छ। ठिक छ। यसको लास्टमा हेऱ्यो भने लेफ्ट ह्यान्ड साइडमा टोटल एसेट्स भनेर हामीले देखिरहेका छौँ 250 मिलियन। राइट ह्यान्ड साइडमा टोटल लायबिलिटिज एन्ड इक्विटी भनेर देखेका छौँ। अब यसबाट हामी के इन्फरेन्स ड्र गर्न सक्छौँ भने लेफ्ट ह्यान्ड साइडमा भएको टोटल एसेट्सलाई राइट ह्यान्ड साइडमा भएको टोटल लायबिलिटिज एन्ड इक्विटीबाट फाइनान्सिङ गरेको हो हैन। लेफ्ट ह्यान्ड साइडमा भएको टोटल एसेट्सलाई राइट ह्यान्ड साइडमा भएको लायबिलिटिज एन्ड इक्विटीबाट फाइनान्स गरिएको हो। अब यसको अलिक भित्रतिर हेर्दै गयौँ भने एसेट्समा हेर्नुहोस् त, त्यहाँ क्यास, रिसिभेबल्स, इन्भेन्ट्रिज भनेर टोटल करेन्ट एसेट्स पनि छ हैन। सर्ट टर्म एसेट्सहरू हो नि यिनीहरू। अब राइट साइडमा फेरि के छ हेर्नुहोस् त, अकाउन्ट्स पेएबल, एक्रुअल्स, नोट्स पेएबल्स भनेर सर्ट टर्म लायबिलिटिज अर्थात् करेन्ट लायबिलिटिजहरू पनि छ। र फेरि त्यसको तल के छ, लङ टर्म डेट, कमन स्टक, रिटेन अर्निङ्स भनेर लङ टर्म सोर्सेस अफ फाइनान्सिङको पनि छ हो। सर्ट टर्म सोर्स अफ फाइनान्सिङ जुन करेन्ट लायबिलिटिजहरू छ त्यो सर्ट टर्म सोर्स अफ फाइनान्सिङ भयो हैन। लङ टर्म डेट, कमन स्टक, रिटेन अर्निङ यिनीहरू के भए, लङ टर्म सोर्सेस अफ फाइनान्सिङ भए। अहिले हामीले पढेको चाहिँ लङ टर्म सोर्सेस अफ फाइनान्सिङको कुरा पढिरहेको हो। त्यसैलाई हामीले के भन्छौँ, क्यापिटल स्ट्रक्चर भनेर भन्छौँ। अर्थात् इन अ सेन्स हामीले यसलाई कसरी पनि भनौँ भने अब यसमा कति पर्सेन्ट के छ भनेर मैले सबै यसमा एक्सप्लेनेसन गरेर राखेको चिजहरू हो हैन। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अब the current liabilities represent 20% of total capital and the long term debt does 32% and the common equity 48% भनेको यहाँ माथिकोलाई पर्सेन्टेजमा एक्सप्रेस गरेको है। करेन्ट लायबिलिटिज 50 छ, लङ टर्म डेट 80 छ, कमन स्टक 90 छ, रिटेन अर्निङ 30 छ। त्यसैलाई हामीले के गरेको, पर्सेन्टेजमा एक्सप्रेस गरेको, पर्सेन्टेजमा एक्सप्रेस गरेको। फाइनान्सियल स्ट्रक्चर इज द composition of these entire items of liabilities and equity हैन। अघि मैले फेरि रिकल गर्छु है भनेर मैले रिकल गरेका थिएँ। सर्ट टर्म र लङ टर्म सोर्सेस अफ फाइनान्सिङ सबैको कम्पोजिसनलाई हामी के भन्छौँ, फाइनान्सियल स्ट्रक्चर भनेर भन्छौँ। र त्यो मध्येबाट फेरि लङ टर्म सोर्सेस अफ क्यापिटललाई मात्रै भयो भने हामी के भन्छौँ भने मैले क्यापिटल स्ट्रक्चर भनेर भन्छौँ है। ओके, यसैमा म अलिकति तपाईहरुलाई केही कुरा थपौँ है त। फर इक्जाम्पलको लागि मात्रै, फर इक्जाम्पल एउटा कम्पनीलाई 50 मिलियनको चाहिँ क्यापिटल स्ट्रक्चर बनाउनु पर्यो। कति मिलियनको भने मैले 50 मिलियनको 50। क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै के बुझ्नु पर्यो, लङ टर्म कि सर्ट टर्म, कुन सोर्स अफ फाइनान्सिङबाट पैसा ल्याउने, लङ टर्म। भेरी गुड है, लङ टर्म सोर्स अफ फाइनान्सिङबाट पैसा ल्याउने। ओके, सो त्यो 50 मिलियनमा हेर्नुहोस् है, 50 मिलियनमा 40 मिलियन चाहिँ तपाईको इक्विटी लगानी गर्ने भनेर भन्यो, रिमेनिङ 10 मिलियन चाहिँ डेटबाट ल्याउने भनेर भन्यो भने त्यो अर्गनाइजेसनको क्यापिटल स्ट्रक्चर कस्तो भयो भन्नुहोस् त। 80% इक्विटी भयो र 20% डेट भयो हैन, अर्थात् लोन भयो। भनेपछि त्यो 80% र 20% चाहिँ हाम्रो लागि के हो, क्यापिटल स्ट्रक्चर हो। त्यो क्यापिटल कहाँबाट कुन सोर्सबाट कति पर्सेन्ट ल्याउने भनेर छुट्याउने हामी त्यसैलाई के भन्छौँ, स्ट्रक्चर भनेर भन्छौँ। त्यसैलाई हामी के भन्यौँ अहिले, क्यापिटल स्ट्रक्चर भनेर भन्यौँ। र सर्ट टर्म सोर्स सहित नै भएको भए हामी त्यसलाई के भन्थ्यौँ, फाइनान्सियल स्ट्रक्चर भनेर भन्थ्यौँ। नाउ हियर वी आर फर क्यापिटल स्ट्रक्चर है। यहाँ चाहिँ हामी के को लागि छौँ, क्यापिटल स्ट्रक्चरको लागि छौँ। र अब
अर्को इम्पोर्टेन्टली जान्नुपर्ने कुरा के छ भने the firms or the companies can be categorized into two categories with respect to financing. Financing को आधारमा भन्ने हो भने फर्महरूलाई दुई प्रकारको भनेर डिभाइड गर्न सकिन्छ। सुन्नुस् है, कति प्रकारको भने मैले दुई प्रकारको है। एउटाले डेट युज गरेको, एउटाले इक्विटी मात्रै युज गरेको। हेर्नुस्, कुनै फर्म अर्थात् कम्पनीले 100% इक्विटीबाट मात्रै पनि त लगानी गरेको हुन सक्छ नि, हैन र? तर 100% बाट डेटबाट सम्भव छ? 100% लोन लिएर म कम्पनी खोल्छु भन्यो भने इज इट पोसिबल? यो सम्भव छ? छैन है। 100% डेटबाट त दिस इज नट पोसिबल, यो त सम्भव त छैन, हैन? यो त सम्भव हुने कुरा त भएन। किन भन्नुस् त? किनभने लोन लिने भनेको त हामीले पढेको हो नि त अस्ति, हैन? 5 C's हरु हेर्ने भने हैन र? हो कि होइन भन्नुस् त? हो। सबभन्दा पहिला त के हुनु पर्यो, कुनै पनि फर्म अथवा कम्पनी स्टाब्लिश हुनु पर्यो। स्टाब्लिश गरिसकेपछि त्यसमा के गर्नु पर्यो, प्रोमोटरहरूले लगानी गर्नु पर्यो इन द फर्म अफ इक्विटी। इक्विटीको फर्ममा उनीहरूले लगानी गर्छन्, हैन? अनि इक्विटीको फर्ममा लगानी गरिसकेपछि अनि बल्ल कति पर्सेन्टेज लोन अथवा डेट युज गर्ने भनेर अगाडि बढ्ने हो। जस्तो हामीले देख्छौं नि, कति कम्पनीहरू 70% इक्विटी, 30% डेट, 60% इक्विटी, 40% डेट भनेर वी सी दैट वे। र अब यो डेटको लेभल युज गर्ने तरिकाले अथवा डेट युज हुने वा नहुने तरिकाले हामीले फर्मलाई दुई प्रकारको भनेर विभाजन गरिन्छ भनेर मैले भने है। दोज फर्म्स which use debt financing along with equity. इक्विटी सँगसँगै डेट फाइनान्सिङ पनि युज गर्यो। डेटबाट मात्रै त हुँदै हुँदैन, हैन? ऋणबाट मात्रै कम्पनी खोल्ने भनेको त इट इज नट पोसिबल, सम्भव छैन। सो इक्विटी सँगसँगै डेट पनि युज भएको छ, त्यस्तो फर्महरूलाई लिभर्ड फर्म भनेर भनिन्छ है। LEVERD, लिभर्ड फर्म। र त्यस्तो फर्म अथवा कम्पनीहरू जसमा इक्विटी फाइनान्सिङ मात्रै छ भने त्यसलाई चाहिँ अनलिभर्ड भनेर भनिन्छ। सम्झिरहनु होला है, कपीमा लेख्नुस् है। फर्म्स भनेर दुईटा क्याटेगोरीको, एउटा लिभर्ड फर्म, अर्को अनलिभर्ड फर्म, अथवा लिभर्ड कम्पनी र अर्को अनलिभर्ड कम्पनी। ल भन्नुस् त, कस्तो फर्मलाई हामीले अनलिभर्ड भन्ने रे? कस्तो फर्मलाई हामी अनलिभर्ड भन्ने? अलिक क्लियरली भन्नुस् त। इक्विटी फाइनान्सिङ इक्विटी फाइनान्सिङ मात्रै भएको, अर्थात् डेट युज नभएको, हैन? त्यो फर्ममा लङ टर्म सोर्स अफ डेट फाइनान्सिङ ल्याएको छैन, ब्याज तिर्ने गरेर पैसा ल्याएको छैन, हैन? र लिभर्ड फर्म भनेको चाहिँ कस्तो त? लिभरेज पनि त्यसमा प्राप्त हुन्छ, हैन? त्यसको बेनिफिट पनि छ। लिभर्ड फर्म भनेको चाहिँ इक्विटी सँगसँगै डेट फाइनान्सिङ पनि युज गरेको हो। अब हाम्रो क्यापिटल स्ट्रक्चरको इस्यु त बल्ल आउने हो नि त, हैन? क्यापिटल स्ट्रक्चर त इक्विटी फाइनान्सिङ मात्रै भयो भने त स्ट्रक्चरै भएन एक हिसाबले भन्ने हो भने। दिस इज मोनोलग, हैन? 100% इक्विटी फाइनान्सिङ सकिनै हाल्यो। 100% इक्विटी फाइनान्सिङ भनेपछि त्यसमा अरू के कति ल्याउने डेट भन्ने कुरा मतलब नै भएन। बट अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट, डेट फाइनान्सिङ युजिङ टु सम एक्सटेन्ट इन्हान्सेस कम्पनीज अर्निङ पर सेयर। अब यो कुरा कहाँबाट आयो त भनेपछि, अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट अर्थात् अरू कुराहरूलाई यतिकै राखेर हेर्दाखेरि इक्विटी फाइनान्सिङ मात्रै गरेको कम्पनीको तुलनामा डेट फाइनान्सिङ पनि गरेको छ भने त्यस्तो कम्पनीहरूको अर्निङ पर सेयर धेरै देखियो। यस, त्यसको प्रोफिटेबिलिटी धेरै देखियो। अनि बल्ल के भयो त तपाईको क्यापिटल स्ट्रक्चरको इस्यु चाहिँ इन्टर गर्यो। अब के जान्नु पर्यो त, कति प्रतिशत अथवा व्हाट पर्सेन्टेज अफ डेट मस्ट बी युज टु हैव हाईएस्ट अर्निङ पर सेयर। कुनै पनि फर्मको उद्देश्य भनेको त हामीले पढिसकेका छौं नि, हैन? के गर्नु पर्यो? वेल्थ म्याक्सिमाइजेसन हो नि, हो कि हैन भन्नुस् त? वेल्थ म्याक्सिमाइजेसन। यस, वेल्थ म्याक्सिमाइजेसन भनेको त्यसको बुक भ्यालु पर सेयर अर्थात् मार्केट प्राइस पर सेयर बढाउने दिशामा अगाडि बढ्नु पर्यो। त्यसको लागि के हुनु पर्यो? अर्निङ पर सेयर धेरै हुनु पर्यो। हेर्नुस्, अब यसको लागि डेट फाइनान्सिङले हेल्प गर्दै रहेछ। तर डेट फाइनान्सिङ गर्ने बित्तिकै के हुन्छ नि, द फर्म विल बी एक्सपोज टु
another level of risk because of debt financing, हैन? इक्विटी फाइनान्सिङ गर्ने फर्ममा इक्विटी फाइनान्सिङसँग एसोसिएट भएको मात्रै रिस्क हुन्छ भने डेट फाइनान्सिङ गरेपछि त्यो रिस्क पनि त थपिन्छ नि। हो, त्यो पनि थपिसकेपछि हुने रिस्कलाई हामी चाहिँ फाइनान्शियल रिस्क भनेर भन्छौँ कि, है त। र अब अप्टिमल क्यापिटल स्ट्रक्चर, अब क्यापिटल स्ट्रक्चरलाई हामीले दुई प्रकारले हेर्नुपर्छ। हेर्नुहोस्, एउटा टार्गेट क्यापिटल स्ट्रक्चर है, टार्गेट क्यापिटल स्ट्रक्चर, र अर्को अप्टिमल क्यापिटल स्ट्रक्चर। हेर्नुहोस्, टार्गेट क्यापिटल स्ट्रक्चर भनेको चाहिँ कस्तो खालको मिक्स खोज्या हो त कम्पनीले? वाट पर्सेन्टेज अफ मिक्स इज एक्सपेक्टेड बाई द कम्पनी इन इट्स क्यापिटल स्ट्रक्चर वाइल रेजिङ क्यापिटल फर लङ टर्म। लङ टर्मको मात्रै कुरा गर्दैछौँ अब हामी। लङ टर्मलाई क्यापिटल रेज गर्दाखेरि डेट र इक्विटीको मिक्समा उसले कति पर्सेन्ट खोजेको हो त? मेबी आउट अफ 100%, 100% भनेपछि त 50 मिलियन, 100 मिलियन, 1000 मिलियन जतिको पनि त क्यापिटल स्ट्रक्चर हुन सक्छ नि, हैन? हो, त्यसमा कति पर्सेन्टेज कमन स्टक, कति पर्सेन्टेज डेट। अब अहिले आएर तपाईँ हामीले के जान्नुपर्छ भने, यस हो, पहिले चाहिँ कमन स्टक र डेटबाट मात्रै लङ टर्म सोर्सेस अफ क्यापिटलको सुरुवात भएको, तर ओभर द पिरियड अफ टाइम के भइराखेको छ तपाईँको हाइब्रिड सेक्युरिटी पनि आइसकेको छ। एन्ड वी हेभ नन अबाउट दिस, हामीलाई थाहा छ अर्को प्रकारको लङ टर्म सेक्युरिटीको बारेमा पनि, द्याट इज प्रिफर्ड स्टक। यस, त्यो प्रिफर्ड स्टक पनि हुन सक्छ। फर इक्जाम्पल 100 मिलियनको एउटा फर्मको चाहिँ हामीले इन्भिजन गर्यौँ, 100 मिलियन क्यापिटल चाहियो। 100 मिलियनमा 60% अर्थात् 60 मिलियन कमन इक्विटीबाट, 20 मिलियन प्रिफर्ड स्टकबाट 80 भयो। अब 20 मिलियन केबाट? डेप्टबाट। त्यो पो चाहिएको हो कि अथवा होइन अर्कै पर्सेन्टेज पो चाहिएको छ कि? हो, फर्मले प्लान गर्छ नि, हैन? त्यो क्यापिटल रेज गर्नको लागि कुन कुन सोर्स अफ क्यापिटलबाट कति पर्सेन्ट क्यापिटल रेज गर्ने। सुन्नुहोस् है, कुन कुन सोर्स अफ क्यापिटलबाट कति पर्सेन्ट क्यापिटल रेज गर्ने भन्छ नि, प्लान गर्छ नि, द्याट इज नोन एज टार्गेट क्यापिटल स्ट्रक्चर। सुन्नुहोस् है, टार्गेट भनेको त आफूले सेट गरेको हो नि, कुनै पनि अर्गनाइजेसनले सेट गरेको, यति गर्छु यस्तो गर्छु भनेर सेट गरेको। अब अप्टिमल क्यापिटल स्ट्रक्चर भने चाहिँ के भने नि, यस्तो तरिकाले मिक्स गर्नु पर्यो डेट र इक्विटीलाई कि त्यसको के हुनु पर्यो? कस्ट अफ क्यापिटल सबभन्दा कम हुनु पर्यो। कस्ट अफ क्यापिटल भएपछि बल्ल के हुन्छ? भ्याल्यु अफ फर्म चाहिँ सबभन्दा धेरै हुन्छ। हेर्नुहोस् है, क्यापिटल स्ट्रक्चरको मेजर अब्जेक्टिभ भनेको के हो भने कस्ट अफ क्यापिटल चाहिँ सबभन्दा कम हुनु पर्यो, हैन? क्यापिटलको कस्ट चाहिँ थोरै पर्नु पर्यो। जब कस्ट थोरै परेपछि के हुन्छ त? कम्पनीको प्रोफिटेबिलिटी हाई हुन्छ नि, हो कि हैन? जब कम्पनीको कस्ट कम पर्छ अनि के हुन्छ भन्नुहोस् त? प्रोफिटेबिलिटी हाई हुन्छ। एभ्रीबडी नोज दिस, यो त हामीलाई कमन लाइफमा पनि थाहा छ। इफ योर लेभल अफ एक्सपेन्डिचर इज लो, सेभिङ बिकम्स हायर, हैन? अर्थात् इफ कस्ट अफ इनपुट इज लो, प्रोडक्सन कस्ट विल अल्सो बी लो। प्रोडक्सन कस्ट लो हुनु भन्नुको अर्थ के हो? सेल्स विल बी हायर, प्रॉफिट मार्जिन विल बी हायर। त्यसले के गरिदिन्छ भने भ्याल्यु अफ फर्म विल बी म्याक्सिमम। अब हेर्नुस्, यो पढ्दाखेरि त के आवाज आइरहेछ? के अलि अनकमन आवाज आउँदैछ? ओके, पहिला चाहिँ मलाई सुनिराख्नु भएको छ नि, हैन? सुनिएछ सर। त्यही त अघि नै जस्तै आवाज आयो कि फेरि अहिले चाहिँ एकजना कोही थपिनु भएछ क्या। ओके, बिप साउन्ड आउँछ कि बेला बेलामा, राइट? क्यापिटल स्ट्रक्चरको तपाईँहरूले लेख्नुपर्छ भने लेख्नुहोस् है, यही सेन्टेन्स एकदमै इम्पोर्टेन्ट। यस्तो तरिकाले क्यापिटल रेज गर्नु पर्यो कि जसले गर्दाखेरि के हुनु पर्यो? कस्ट अफ क्यापिटल एकदम कम हुनु पर्यो, हैन? र प्रोफिटेबिलिटी अर्थात् भ्याल्यु अफ फर्म धेरै हुनु पर्यो। यो ल्याङ्ग्वेजमा भन्न त सजिलो छ नि, हेर्नुहोस् न, हैन? इट इज मच इजियर वाइल स्टडिङ। तर तपाईँहरू मध्ये सबैजना भोलि चाहिँ मास्टर सक्ने बित्तिकै अथवा म एनी वान
मार्केटमा चाहिँ तपाईहरु सबैजना फाइनान्शियल म्यानेजर भएर जानुभयो र तपाईहरुलाई जाने बित्तिकै 100 मिलियनको एउटा कम्पनी चलाउन दिनुभयो विथ फ्लेक्सिबिलिटी इन रेजिङ क्यापिटल। तपाईले क्यापिटल चाहिँ आफ्नो टार्गेट अनुसार रेज गर्न सक्नुहुन्छ भनेर भन्यो हैन, भन्यो। तपाईलाई रेज गर्ने अपर्च्युनिटी पनि दियो। अब हेर्नुस्, सबैले एउटै त गर्नुहुन्न होला 100 मिलियनमा हैन। कसैले 100 मिलियन नै इक्विटीबाट ल्याउने भन्नुहुन्छ होला, कसैले 90 मिलियन इक्विटीबाट 10% डेटबाट ल्याउने भन्नुहुन्छ होला, कसैले 60 मिलियन इक्विटीबाट 30 मिलियन डेटबाट 10 मिलियन प्रिफर्ड स्टकबाट भन्नुहुन्छ होला हैन। थाहा छैन, त्यो प्लान गर्नुहुन्छ नि तपाईहरुले। प्लान गरिसकेपछि राइट आफ्टर 1 इयर, 1 वर्ष पछाडि हेर्दाखेरि तपाईको कम्पनी कुन उचाइमा छ विथ रेस्पेक्ट टु कस्ट अफ क्यापिटल एन्ड इट्स भ्याल्यु। भ्याल्यु भनेको स्टकको प्राइस इन द मार्केट। अनि थाहा हुन्छ नि तपाईको इफिसियन्सी हैन त, ल भन्नु त। भनेपछि दिस इज नट मच इजियर। त्यो थियोरिटिकली पढ्दाखेरि चाहिँ कस्ट अफ क्यापिटल कम हुने गरेर क्यापिटल स्ट्रक्चर बनाउनु पर्छ। यस, फिलोसफिकल कुरा, थियोरिटिकल कुरा भेरी इजी, सजिलो भयो नि हैन र भन्नु त। तर क्यापिटल स्ट्रक्चर बनाइसकेपछि त्यो सबैभन्दा सस्तो हो कि होइन त, द्याट इज मोर इम्पोर्टेन्ट। द्याट इज मोर इम्पोर्टेन्ट। वान्स यु रेज फन्ड, त्यो त लङ टर्म सोर्स अफ क्यापिटल हो नि। तपाईँ आजको भोलि नै यसलाई त चेन्ज गर्न सक्नुहुन्न। यस, एकपटक तपाईँले डिसाइड गरिसकेपछि द्याट डिसिजन इज भेरी इम्पोर्टेन्ट। त्यो डिसिजन चाहिँ के रहेछ त, एकदमै इम्पोर्टेन्ट रहेछ। त्यसले गर्दाखेरि विच इज मोर डिफिकल्ट, त्यो चाहिँ के छ, बढी डिफिकल्ट छ। हो, ए तपाईहरु एकै सेकेन्ड म म्युट गरे ल। यो एकैछिन पढ्दै गर्नुस् न। हिजो एकजना साथीले मलाई मेसेज गर्नुभएको थियो, अथवा त्यो साथीले मलाई भनिदिनु भयो हुन्छ है, पक्न म हेरिहाल्छु मेसेन्जरमा। नेट गयो रहेछ। हामी अडिबल, मलाई सुनिराख्नु भएको छ? अहिले भर्खर सर। त्यही त, मेरोमा यहाँ इन्टरनेटको प्रब्लम भयो आज, आउने जाने नै गरिरहेछ। म डाटाबाट आएँ कि क्लास सुरु गरिसकेँ। अलिकति प्रब्लम भयो आज, किन प्रब्लम भयो चाहिँ थाहा भएन। इन्टरनेट आउने जाने गरिराख्यो। ठिक छ हजुर, होइन ठिकै छ। मलाई सुनिएन भने भन्नु होला है। डाटामा कोही कोही बेलामा चाहिँ अलिक प्रब्लम भएर सुनिँदैन रहेछ, त्यस्तो भने भन्नु होला। म डाटाबाट आएँ ल। ल, अनि मैले अहिले एउटा क्वेसन सोध्दै थिएँ। हिजो मलाई एकजना कोही साथीले मलाई त डिलिट गरिदिएछन्, मलाई एड गरिदिनुहोस् भनेर पठाउनु भएको थियो। कोही हुनुहुन्छ त्यस्तो साथी यहाँ? एनीवे, लेट मी गो टु द कोर्स ल। म कोर्समै गएँ है। सो अहिले हामी के कुरा गरिरहेछौँ भने वी आर टकिङ अबाउट क्यापिटल। हजुर, त्यो इन्भेस्टमेन्ट डिसिजन च्याप्टर सकेको हो? मलाई तपाईहरुले सोध्न सक्नुहुन्छ नि। तपाईहरुले, मैले मेरो पार्टबाट सकेको छु हैन। तपाईहरुले मलाई आज र भोलिमा म यो पार्ट कभर गरेपछि तपाईहरुलाई मैले क्लास बन्द गर्ने चाहिँ होइन। तपाईहरुको अन रिक्वायरमेन्टमा क्लास चाहिँ दिन्छु, अनि तपाईहरुले मलाई सोध्न सक्नुहुन्छ है। अनि त्यो रिप्लेसमेन्ट वाला क्वेशन गरे छौं र सर हामीले? रिप्लेसमेन्ट र हामीले इन्डिपेन्डेन्ट वाला पनि गरेका छैनौँ। तर के गरेका छैनौँ भनेपछि तपाईले राम्रो क्वेशन गर्नुभयो। कसले गर्नुभयो? भेरी गुड क्वेशन। आयुष सर। आयुषी, ल ठिक छ है। एकदम राम्रो क्वेशन गर्नुभयो तपाईले हैन। हाम्रो सिलेबसको आधार, मैले सिलेबसको आधारमा भने ल, हाम्रो सिलेबसको आधारमा क्याश फ्लो एस्टिमेसन गर्ने हाम्रो सिलेबसमा पर्दैन हैन। त्यो भनेको इन्डिपेन्डेन्ट प्रोजेक्टलाई र रिप्लेसमेन्ट प्रोजेक्टको मैले 2 मिनेट समय लिएँ है। तपाईले साह्रै राम्रो क्वेशन गर्नुभयो के। इन्डिपेन्डेन्ट प्रोजेक्टको एनसीओ क्याल्कुलेसन गर्ने, अर्थात् इनिशियल इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्ने, क्याश फ्लो एस्टिमेसन गर्ने र फाइनल इयर क्याश फ्लो एस्टिमेसन गर्ने है। त्यसै गरेर रिप्लेसमेन्ट प्रोजेक्टको पनि यो तीनवटा काम, अर्थात् इनिशियल इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्ने, क्याश फ्लो एस्टिमेसन गर्ने र त्यसपछि अर्को भन्नुस् त के, अर्को चाहिँ फाइनल इयर क्याश फ्लो एस्टिमेसन गर्ने। त्यो हामीहरुलाई पर्दैन, बिकज हाम्रो अहिले चाहिँ के हो भने इन्भेस्टमेन्ट डिसिजन हो है। क्यापिटल बजेटिङ टेक्निक्स अर्थात् तपाईले बेसिक्स अफ क्यापिटल बजेटिङ भनेर यो भन्दा जुनियर लेभलमा पढ्दाखेरि त्यो काम गरेर आउनु पर्ने।
अर्थात् एकाउन्टमा गर्नुपर्ने दुईवटा कुरा है। फाइनान्समा भए बेसिक्स अफ क्यापिटल बजेटिङ डिसिजन भनेर बेसिकमा पढ्ने कुरा हो त्यो, अर्थात् क्यास फ्लो इस्टिमेसन क्यास फ्लो क्यालकुलेसन भनेर एकाउन्टमा पढ्ने कुरा हो। अहिले हामीले पढेको चाहिँ इन्भेस्टमेन्ट डिसिजन भएको हुनाले जब हामीलाई अकाउन्ट डिपार्टमेन्टले अथवा जब हामीलाई इनिसियल क्यास फ्लो इन्भेस्टमेन्ट थाहा भइसकेको अवस्था हुन्छ है, जब हामीलाई क्यास फ्लो इस्टिमेट गरिसकेको अवस्था थाहा हुन्छ, जब हामीलाई फाइनल इयर क्यास फ्लो थाहा भइसकेको अवस्था हुन्छ, अनि बल्ल रेट अफ रिटर्न र मोडिफाइड इन्टरनल रेट अफ मोडिफाइड इन्टरनल रेट अफ रिटर्न त रेट अफ रिटर्नमै राखिदिएको छु मैले सजिलो लागि, र प्रोफिटेबिलिटी इन्डेक्स, चारवटा भन्न हामीलाई यसरी सजिलो हुन्छ। फेरि एकपटक रिपिट गरेँ है मैले, पेब्याक पिरियड हैन, नेट प्रेजेन्ट भ्यालु, रेट अफ रिटर्न र प्रोफिटेबिलिटी इन्डेक्स, यो चारवटा प्यारामिटरबाट हामीले डिसिजन लिने वा नलिने, कस्तो डिसिजन लिने नलिने, त्यो प्रोजेक्टमा लगानी गर्ने कि नगर्ने भन्ने डिसिजन गर्ने चाहिँ हाम्रो सिलेबसको काम हो। कुरा बुझ्नुभयो आयुषजी? यस सर, भनेपछि रिप्लेसमेन्ट चाहिँ कोर्समा इन्क्लुड छैन भन्नु Yes. खोज्नु भएको? हो, रिप्लेसमेन्ट र इन्डिपेन्डेन्ट प्रोजेक्ट, यसको एउटा दुईटा तपाईहरुले हाम्रोमा इलुस्ट्रेसनमा पाउनुहुन्छ होला, अरु बुकहरुमा पाइदैन र अहिलेसम्म त्यो क्वेशन सोधेको पनि देखिँदैन है। तर बट फेरि मैले भने तर पनि कुरा के हो भने हामी डिसिजन मेकिङमा पुगिसकेपछि त्योभन्दा पहिलेको कुरा जानिसकेका छ विद्यार्थीले अथवा जान्नुपर्छ भन्ने मान्यताको आधारमा हाम्रो सिलेबस फ्रेमिङ भएको हैन भन्नु त। किनकि क्यास फ्लो एस्टिमेसन गर्न नजानिकन त हामीले त डिसाइड गर्न त सक्दैनौँ हो। र कहीँ कतितिर तपाईहरुलाई त्यसमा प्रब्लम छ भने मैले तपाईहरुलाई क्यास फ्लो एस्टिमेसन कसरी गर्ने भनेर एउटा छुट्टै सिट पनि पठाइदिएको छु, पाउनु भयो आयुषजी तपाईहरुले गुगल क्लासरुममा? हजुर हजुर, देखेको छु सर। तपाईहरुले साह्रै राम्रो क्वेशन गरेर म 1-2 मिनेट अड्किएकै हो कि यस्तो राम्रो क्वेशन गर्नुभयो कि, नत्र नर्मल्ली यो गरिँदैन है। जस्तो खनालको बुक्सहरु हेर्नुभयो, अरु पब्लिकेसनको बुक हेर्नुभयो भने यो कुरा नै छैन, सकिनै हाल्छ हैन। हाम्रोमा चाहिँ राखिदिएको छ, विच इज भेरी गुड, किनभने सिलेबसमा माथिल्लो तहको कुरा हुनु भनेको तल्लो तहको कुरा जानिसकेको छ भन्ने मान्यता हो। कुनै बेलामा तपाईले भने जस्तै रिप्लेसमेन्ट प्रोजेक्ट हो, यसको चाहिँ इस्टिमेसन गर्नुस् अनि क्याल्कुलेसन गर्नुस् भन्यो भने त क्याल्कुलेसन गर्न त आउँछ, तर इस्टिमेसन गर्न आएन भने त हामी अड्क्यौं नि त। त्यही भन्न खोज्नु भएन त आयुषजी? हजुर हजुर हो। त्यसको लागि के गर्नु होला भने मैले पठाइदिएको जुन फर्मेट छ त्यो फर्मेटलाई एकपल्ट हेर्नुस्। कुन कुन पैसा पोजिटिभ क्याश फ्लो हो, कुन कुन नेगेटिभ, अर्थात् कुन कुन इनफ्लो हो, कुन कुन आउटफ्लो हो भन्ने कुराहरूलाई तपाईहरुले ध्यान दिनु होला। र त्यस पछाडिको क्लासमा म धेरै प्रायोरिटीमा चाहिँ राखेको छैन यसलाई, किनभने हाम्रो सिलेबसले फोकस गरेको कुरामा पर्दैन। तर तपाईहरुले सोध्नु भयो भने मेरो भन्ने कर्तव्य हो, म यसलाई फेरि भन्छु। पहिला म आज र भोलि यो सकेर अनि त्यस पछाडिको क्लासमा तपाईहरु हेर्नुस्, पहिलाको पुरानो क्वेशनहरु पनि हेर्नुस् हैन। पुरानो क्वेशनहरु हेर्दाखेरि त्यसलाई फोकस गरेको मैले चाहिँ पाएको छैन हैन। त्यही पनि तपाईहरुलाई एज अ स्टुडेन्ट हेरौँ जस्तो लाग्यो भने म तपाईहरुलाई दिइहाल्छु, त्यो क्लास पनि गरौँला। हाम्रोमा नभए पनि म गर्छु त्यसलाई, हुन्छ? हुन्छ सर, हस् सर। अहिलेकोमै अगाडि बढौँ है। र आज चाहिँ मलाई एकदम हेल्प गरिदिनु होला ल, किन पहिला पनि मेरो एउटा क्लास डाटाबाट यस्तै प्रब्लम भएको छ, सर बुझेन भने बुझेन भनिदिनु होला है ल। ओके, सो अब क्यापिटल स्ट्रक्चरको हामीले कुरा गर्दैछौँ। क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै मिक्स अफ लङ टर्म डेट एन्ड लङ टर्म इक्विटी, अर्थात् द मिक्स अफ लङ टर्म सोर्सेस अफ फाइनान्सिङ हैन। अहिले हामीले इक्जाम्पल पनि लिइसक्यौँ। आउट अफ 100% क्यापिटल, 100% क्यापिटलमा कति पर्सेन्टेज इक्विटी ल्याउने, कति पर्सेन्टेज डेटबाट ल्याउने, त्यो स्ट्रक्चर क्यापिटल स्ट्रक्चर भनेर भन्दछ। बनाउँदाखेरि चाहिँ कस्तो क्यापिटल स्ट्रक्चर टार्गेट गर्नुपर्छ? यस, दुईवटा कुरा सम्झिनुहोस् है, नबिर्सिनुहोस् है। क्यापिटल स्ट्रक्चर बनाउँदाखेरि अप्टिमल क्यापिटल स्ट्रक्चर भन्नुस्, टार्गेटेड क्यापिटल स्ट्रक्चर भन्नुस्, वाट एभर यु कल, तपाईलाई सोध्छ है कहिलेकाहीँ सर्ट क्वेसनमा के टेल क्वेसनमा हो। अप्टिमल क्यापिटल स्ट्रक्चर भन्नाले त्यस्तो क्यापिटल स्ट्रक्चर हो जसमा वेटेड एभरेज कस्ट अफ क्यापिटल अर्थात् WACC चाहिँ सबभन्दा कम हुन्छ र भ्यालु अफ फर्म चाहिँ के हुन्छ, म्याक्सिमम हुन्छ। दुईटा कुरा ल, कहिले नबिर्सिनुहोस् है। के हुन्छ अरे, के हुन्छ भने मैले वेटेड एभरेज कस्ट अफ क्यापिटल सबभन्दा मिनिमम र भ्यालु अफ फर्म सबभन्दा बढी। ल हेर्नुस्, यहाँ मैले टेबल पनि राखिदिएको छु।
हियर इज अ टेबल, तपाईँलाई यो हेर्न सजिलो हुन्छ भनेर हेर्नुहोस् है त। टेबल देख्नु भएको छ है? इज इट भिजिबल? देखिएछ सर। हो, किनभने अलिक टाइम पनि लिन्छ यसले, मैले पठाउँदा तपाईँबाट आउँदाखेरि। डेट रेसियो एन्ड कस्ट अफ क्यापिटल। डेटको रेसियो लिँदाखेरि कस्ट अफ क्यापिटलको स्थिति कस्तो हुन्छ भनेर एउटा टेबलमा हेर्न मात्रै खोजेको। फर्मुला त हामी पढि नै हाल्छौँ होइन। हेर्नुहोस् त, हामीले के भनेर पढिसक्यौँ भने अर्को फर्म पनि दुई प्रकारको हुन्छ भनेर पढ्यौँ। एउटा 100% इक्विटी युज भएको फर्म हुन्छ, हामी त्यसलाई अनलिभर्ड फर्म भनेर भन्छौँ होइन। र कुनै फर्महरूमा डेट पनि सँगसँगै युज भएको हुन्छ, त्यसलाई हामी लिभर्ड फर्म भनेर भन्छौँ। हेर्नुहोस् है, डेट रेसियो भन्नाले के भनेको भने डेट कति पर्सेन्टेज युज भएको छ त, टोटल डेट डिभाइड बाई टोटल एसेट्स। डेट रेसियो त पढ्नु बाँकी छ तपाईँहरूले होइन। 0% डेट युज भयो भन्नुको अर्थ ल मलाई व्याख्या गर्नुहोस् त, यसले के भनेको हो ल भन्नुहोस् त। वाट इज द मिनिङ अफ युज अफ 0% डेट? 0% डेट युज भएको छ भन्नुको अर्थ के हो भने 100% इक्विटी युज भएको छ, हो कि होइन भन्नु त? हो सर। यस हो, अनलिभर्ड फर्म। गुड, यस। Only आहा, मैले चाहेको चाहिँ यो हो है। एकदम राम्रोसँग आन्सर गरिदिनु भयो, किनकि मलाई त्यो सेन्टेन्स टु सेन्टेन्स भन्दा पनि तपाईँहरूले मैले यो भनेको कुरा बुझ्नु भएको छ कि छैन त्यो नै इम्पोर्टेन्ट कुरा लाग्छ कि। 0% डेट भन्ने बित्तिकै त्यो के हो त, 100% इक्विटी हो। हेर्नुहोस् त, यहाँ पनि 80%बाट 100% डेट देख्नुभयो त तपाईँले? देख्नु भएन नि होइन। हामी पनि यो एकदम व्यवहारिक कुरा हो कि। म 100% लोन लिएर काम गर्छु भन्यो भने हामी ट्रेडिसनल फाइनेन्समा पनि हामी ट्रेडिसनल्ली पनि के भन्छौँ, सबै ऋण लिएर त जग्गा किन्नु हुँदैन, सबै ऋण लिएर घर बनाउनु हुँदैन, सबै ऋण लिएर चाडबाड मनाउनु हुँदैन भन्ने त हाम्रो त धेरै पहिलादेखि चलेको चलन छ नि। हेर्नुहोस् त कति रिस्की हुँदो रहेछ लोन लिने, 100% लिने कुरा, र त्यो सम्भव पनि रहन्छ भनेपछि फाइनेन्सियल वर्ल्डमा पनि यो कुरा सम्भव छैन होइन। त्यो भए हुनाले 100% डेट भन्ने कुरा हामीले पढ्नै पर्दो रहेछ क्या। जुन कुरा नट पोसिबल, सम्भवै छैन, त्यो बन्दै बन्दैन हो। अब अहिले हेर्नुहोस्, अब बिफोर ट्याक्स कस्ट अफ डेट त्यो कति छ तपाईँको? 10%। आफ्टर ट्याक्स 6% भन्नुको अर्थ 40% चाहिँ यसमा के मानेको छ त्यहाँ तल हेर्नुहोस् है, कतैतिर मैले लेखिदिएको छु, मैले व्याख्या गर्दा त भन्ने नै हाल्छु, स्लाइडमा कतै पाउनुहुन्छ 40% ट्याक्स रेट यहाँ अगाडि राखिदिएको छु मैले, एज्युम 40% ट्याक्स रेट। तर हामी तल हेर्ने बित्तिकै थाहा पाउँछौँ कि केडिटी 6% हो र केडी 10% हो भने त्यसमा ट्याक्स रेट ओभियसली 40% छ। कस्ट अफ इक्विटी कति छ? 15% छ। अब हेर्नुहोस् त, 0% डेट युज हुँदाखेरि चाहिँ डब्लुएसिसी कति पर्यो भन्नुहोस् त? 15% हो कि होइन? हो नि होइन, 15% पर्यो। त्यही तरिकाले 20% डेट युज गर्दा 13.2% डब्लुएसिसी छ। 40% डेट युज गर्दाखेरि 11.2% डब्लुएसिसी छ। अनि 60% युज गर्दा 12.68% छ र 80% युज गर्दा कति छ? 13.64% छ। ल हेर्नुहोस् त, कति प्रतिशत डेट युज गर्दाखेरि वेटेड एभरेज कस्ट अफ क्यापिटल सबभन्दा कम भयो ल भन्नुहोस् त? 40%। 40% यस, यहाँ म डब्लुएसिसी लेख्ने है त। ल के फरक पर्दैन है, के भनेको चाहिँ ओभरअल कस्ट अफ क्यापिटल भन्छौँ हामी हो। यसले के देखायो हेर्नुहोस्, यसले यो फिगरले के देखायो भने 10% डेट युज गर्दाखेरि कस्ट अफ क्यापिटल चाहिँ कम हुँदो रहेछ है, तर त्योभन्दा धेरै डेट युज गर्नु पनि के हुँदो रहेछ? कस्ट अफ क्यापिटल बढ्दो रहेछ। यहाँबाट हामीले एउटा इन्फरेन्स निकालौँ कि त्यो के हो भने डेट नै युज नगर्दाखेरि पनि कस्ट अफ क्यापिटल धेरै हुँदो रहेछ अथवा कस्ट धेरै पर्दो रहेछ। डेट धेरै युज गर्दाखेरि पनि के हुँदो रहेछ? कस्ट धेरै पर्दो रहेछ। र यो इक्जाम्पलमा चाहिँ 40% डेट युज गर्दाखेरि चाहिँ के छ? कस्ट अफ क्यापिटल सबभन्दा कम परेको छ। सधैँभरि 40% भन्ने त होइन नि होइन, यो इक्जाम्पलमा पो त्यस्तो छ त। यस, तर हामीले के कुरा थाहा पायौँ भने यो ग्राफ त हामीले भन्न सक्यौँ नि त। हेर्नुहोस् त, ग्राफ त हामीले भन्न सक्यौँ नि त अहिलेको होइन। कति पनि डेट युज नगर्दाखेरि पनि कस्ट धेरै पर्दो रहेछ भने केही पर्सेन्टेज डेट युज गर्दाखेरि क्यापिटल स्ट्रक्चरमा त्यसको कस्ट कम पर्दो रहेछ। त्यो भन्दा बढी फेरि
डेट युज गर्यो भने कस्ट अफ क्यापिटल के हुँदो रहेछ, बढ्दै जाँदो रहेछ। तसर्थ कुनै पनि अर्गनाइजेसनले सर्टेन लेभल अफ लिभरेज लिनु चाहिँ बेनिफिसियल हुँदो रहेछ। यस, हामी थियोरिटिकली के भन्न सक्यौँ? अब थियोरिटिकली वी क्यान से, हामी के भन्न सक्छौँ भन्नुहोस् त, कुनै पनि फर्म अर्थात् अर्गनाइजेसनले सर्टेन लेभल यति नभनौँ होइन, इन्टरनेसनली 30 to 45 को बिचमा देखिन्छ है। यो तपाईँहरूलाई सामान्य इन्फर्मेसनको लागि मैले भने नेपालको हाइड्रो पावरमा कति देखिन्छ भन्नुहोस् त, 30% लोन बढी लिएर 17 लिन्छ क्या, त्यहाँ त अझ 70% लिएर दिन्छ क्या अरे। कुनैमा 30% लिएर गरेको देखिन्छ, कुनैमा 60-40 देखिन्छ। तर इन्टरनेसनली हेऱ्यो भने 30 to 45% को बिचमा चाहिँ धेरै भेटिन्छ क्या, 30 to 45% को बिचमा चाहिँ धेरै भेटिन्छ। अब यो क्यापिटल स्ट्रक्चर पढेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने आफ्नो लाइफमा पनि, रियल लाइफमा पनि कुनै प्रोजेक्ट गर्दै हुनुहुन्छ भने यस, यु क्यान थिङ्क अफ द क्यापिटल स्ट्रक्चर। तपाईँले क्यापिटल स्ट्रक्चरको बारेमा सोच्न सक्नुभयो अब होइन। अब हेर्नुहोस् त, मैले जुन कुरा अघि भनेको थिएँ त्यही कुरा नै यहाँ फोकस गरेर रातोमा लेखिरहेको छ। त्यही कुरालाई मैले 1 नम्बर पोइन्टमा राखिदिएँ, क्यापिटल स्ट्रक्चर। त अप्टिमल अर्थात् सबैभन्दा बेस्ट क्यापिटल स्ट्रक्चरको फिचर के हुन्छ? कस्ट अफ क्यापिटल सबभन्दा कम हुन्छ र भ्याल्यु अफ फर्म के हुन्छ? सबभन्दा धेरै हुन्छ। र अर्को, लसँग कम्प्लायन्स हुने कुरा त जान्नै पर्यो, हुनै पर्छ होइन। रिस्क पनि के हुन्छ? म्यानेज भएको हुन्छ होइन। डेटले अलिकति केही न केही रिस्क थपेको हुन्छ, तर के हुँदो रहेछ, एउटा लेभलमा गएर चाहिँ त्यो रिस्क चाहिँ सिग्निफिकेन्टली म्यानेज भएको हुँदैछ। र फ्लेक्सिबिलिटी पनि छ। तपाईँले अब अहिले 40% भने कसैले 41%, कसैले 39%, कसैले 38%, वाट एभर होइन। तपाईँले कति बनाउँदा अझ सबभन्दा मिनिमम हुन्छ त्यो हेर्न सक्नुहुन्छ। फ्लेक्सिबिलिटी छ होइन। र फर्मको क्यापासिटी अनुसार पनि लिने हो डेट। क्यापासिटी अनुसार डेट लिने भनेको चाहिँ के होला, मलाई कसैले अलिकति भन्न सक्नुहुन्छ? फर्मले आफ्नो क्यापासिटी अनुसार चाहिँ लोन अथवा डेट लिनुपर्छ भनेर भन्छौँ नि हामी, त्यो चाहिँ के भन्न खोजेको होला? सोच्नुहोस् त। हेर्नुहोस् है, अब लास्ट पोइन्टलाई लिएर म 2टा सेन्टेन्स अझै बोलेँ है त। त्यो भनेको के हो भने नि, त्यो सोर्सेस अफ फाइनान्सिङमा पनि हामी के को कुरा गर्यौँ? लङ टर्म सोर्सेस अफ फाइनान्सिङ अर्थात् कम्पनी पैसा कुन सोर्सबाट ल्याउने त? सर साउन्ड नै आइरहेको छैन। आइसी हजुर अहिले हजुर सर सुनिरहेको छु। अलिक प्रब्लम नै भयो, म डिस्कनेक्ट गरेर फेरि कनेक्ट भएर। ओके, त्यो बिप साउन्डले गर्दाखेरि मैले थाहा पाएँ। ओके, म कहाँ थिएँ भन्ने कुरा चाहिँ मैले लोकेट गरिरहेको छु है। ओके, मैले तपाईँलाई क्यापासिटी अफ फर्मको कुरा गरिरहेको थिएँ होइन। र हामी के कुरा गर्दै थियौँ भने टुडे वी आर टकिङ अबाउट लङ टर्म सोर्सेस अफ फाइनान्सिङ। लङ टर्म सोर्स अफ फाइनान्सिङको कुरा गरिरहेछौँ होइन। लङ टर्म सोर्स अफ फाइनान्सिङमा हामीले के भन्यो भने डेट र इक्विटीको कुरा गऱ्यौँ। र यसमा कस्ट अफ क्यापिटल भने के हो भन्ने कुरा हामीले एकदम राम्रोसँग बुझ्नु जरुरी छ है। डेटमा कस्ट अफ क्यापिटल भनेको चाहिँ ब्याज अर्थात् इन्ट्रेस्ट हो। हेर्नुहोस् है, त्यो भने के रहेछ? इन्ट्रेस्ट हो। र त्यो इन्ट्रेस्ट चाहिँ रेगुलर अब्लिगेसन हो क्या, त्यो कुरालाई बुझ्नुहोस् ल। इन्ट्रेस्ट भने त के तिरिरहनु पर्यो नि हो कि होइन भन्नु त? कहीँबाट लोनमा अर्थात् डेटमा पैसा ल्याएपछि इन्ट्रेस्ट त तिरिरहनु पर्यो नि, द्याट इज रेगुलर अब्लिगेसन एन्ड कम्पलसरी अब्लिगेसन। त्यही भएर त्यो तिर्ने क्षमता छ कि छैन भनेको हो कि क्यापासिटी अफ द फर्म भनेको चाहिँ। तर इक्विटी चाहिँ रेगुलर अब्लिगेसन होइन। तपाईँहरूलाई फेरि मनमा लाग्न सक्छ, सर इक्विटी रेगुलर अब्लिगेसन होइन भने किन लगानी गर्ने त भन्ने लाग्न सक्छ नि होइन। तपाईँले अहिले स्टक मार्केटमा भएको सेयरहरू किन्नुभयो भने इट इज नट ग्यारेन्टिड कि तपाईँले डिभिडेन्ड पाउनुहुन्छ भनेर, ग्यारेन्टिड छैन। जसरी डेटमा चाहिँ इन्ट्रेस्ट कस्ट अफ क्यापिटल हो नि, ब्याज,
त्यसै गरेर डिभिडेन्ड चाहिँ के हो भने स्टकमा कस्ट अफ क्यापिटल हो, तर त्यो रेगुलर अब्लिगेसन होइन है। जब कम्पनी नाफामा छ, नाफामा भएको बेलामा डिभिडेन्ड दिने हो, नाफामा हुँदैमा दिनुपर्छ भन्ने पनि छैन, त्यो रिटेन पनि गर्न सक्छ। तसर्थ मैले क्यापासिटी अफ फर्ममा के भन्न खोजेको भनेदेखि इफ द फर्म इज केपेबल अफ पेइङ इन्ट्रेस्ट रेगुलरली अर अप टु वाट लेभल इट क्यान पे, जुन लेभलसम्म यसले तिर्न सक्छ त्यति लेभलसम्मको मात्रै यसले के लिने हो, डेट लिने हो। फाइन, पक्कै पनि बुझ्नुभयो होला। ल, बिजनेस रिस्क र फाइनेन्सियल रिस्कको बारेमा मैले धेरै कुराहरू गर्नुपर्ने छैन। एउटा अपरेसनसँग रिलेटेड भएको रिस्कलाई हामी बिजनेस रिस्क भनेर भन्छौँ र बिजनेस रिस्क चाहिँ स्पेसली अनलिभर्ड फर्ममा हुन्छ। त्यो अनलिभर्ड फर्ममा एडिसनल रिस्क हुन्छ। फर्मुलाको बारेमा हामी सँगै जाउँला है। अनलिभर्ड फर्ममा एडिसनल रिस्क आउँछ के को कारणले गर्दाखेरि, युज अफ डेटको कारणले गर्दाखेरि। ओके, त्यो डेट युज गरेको कारणले गर्दाखेरि एउटा एडिसनल रिस्क अराइज हुन्छ, त्यसलाई हामी के भन्छौँ भने फाइनेन्सियल रिस्क भनेर भन्छौँ। हेर्नुहोस् त, अपरेसनको कारणले गर्दा मात्रै हुने रिस्कलाई हामी के भन्दो रहेछौँ, बिजनेस रिस्क भनेर भन्छौँ होइन। अनलिभर्ड फर्ममा हुने भनेको बिजनेस रिस्क मात्रै हो। लिभर्ड फर्ममा चाहिँ के हुन्छ भने बिजनेस रिस्क प्लस रिस्क अफ डेट पनि त हुन्छ नि होइन। किनकि लिभर्ड फर्ममा के हुन्छ भनेर भनेको छौँ। ल, कसैले भन्नुहोस् त लिभर्ड र अनलिभर्डको एउटा डिफरेन्स बताइहाल्नुहोस् मलाई। लिभर्डमा के हुन्छ, अनलिभर्डमा? ओके, लिभर्डमा के हुन्छ, डेट र इक्विटी युज हुन्छ। अनलिभर्डमा के हुन्छ, होल्ली इक्विटी। भेरी गुड, यस। जुनसुकै फर्म भए पनि दुईटै फर्ममा के हुन्छ भन्नुहोस् त, अपरेसनको रिस्क त हुन्छ नि होइन हो। त्यसैलाई हामी के भन्छौँ, बिजनेस रिस्क भन्छौँ। बट जुन लिभर्ड फर्म हो त्यसमा त के को पनि रिस्क हुन्छ, त्यसमा फाइनेन्सियल रिस्क भनेर हामी त्यसलाई किन भन्छौँ भने बिजनेस रिस्कमा एडिसनल्ली त्यो लोन अर्थात् डेटको रिस्क पनि थपिएको हुन्छ। त्यो बिजनेस रिस्कलाई केले असर गर्छ त? डिमान्डले असर गर्छ, सेल्सको प्राइसले असर गर्छ, इनपुट कस्टको सर्टेनिटी नहुनुको कारणले असर गर्छ, प्राइस एडजस्टमेन्ट गर्न सक्ने क्षमता कति छ त्यसमा असर गर्छ, र टेक्नोलोजिकल चेन्जहरूलाई एडेप्ट गर्न सकिन्छ कि सकिन्न, द्याट अल्सो इफेक्ट्स होइन। र फिक्स्ड अपरेटिङ कस्टको लेभल के छ त्यसले पनि असर गरेको हुन्छ। सो नाउ आई थिङ्क आई डोन्ट ह्याभ टु टक अबाउट फाइनेन्सियल रिस्क। अहिले भर्खर मैले तपाईँहरूलाई फाइनेन्सियल रिस्कको बारेमा निकै धेरै कुराहरू गरिसकेँ होइन। ओके, सो क्यापिटल स्ट्रक्चर एन्ड भ्यालु अफ फर्मको कुरा गऱ्यौँ। अब यसमा तपाईहरूले थर्ड सेमेस्टरमा गएर फाइनान्स तपाईहरूले लिनुभयो भने, सुन्नुहोस् है, फाइनान्स लिनुभयो भने यति एउटा कुरासँग रिलेटेड छुट्टै च्याप्टर छ है। तर आज तपाईहरूलाई म के कुरा चाहिँ भन्न चाहन्छु भने यहाँबाट चाहिँ थियोरीको कुरा चाहिँ सम्झिनुहोस् ल। थियोरीको कुरा चाहिँ त्यहाँ गएर न्युमेरिकल गर्नु होला होइन, त्यहाँ न्युमेरिकल गर्ने नै यही हो। आज चाहिँ तपाईँहरू के गर्नुहोस् भने थियोरीको कुरा सम्झिनुहोस् है त। 1960s तिर 1958 जस्तो लाग्छ मलाई ठ्याक्कै चाहिँ 1960s तिर भनौँ न, ड्युरिङ 1960s अमेरिकामा रिसर्च भएको थियो मोडिग्लियानी एन्ड मिल्लरले, एमएम अप्रोच भनेर भन्छौँ है हामी, मोडिग्लियानी एन्ड मिल्लरले। त्यतिखेर चाहिँ तपाईँको मार्केटमा प्रिफर्ड स्टक, तसर्थ तपाईँले क्यापिटल स्ट्रक्चर पढ्दाखेरि धेरै पटक चाहिँ डेट र इक्विटीको मात्रै कुरा सुन्नुहुन्छ, र त्यही इक्विटीकै एक प्रकार त हो नि, अर्थात् डेट र इक्विटीको मिक्स टाइपको त हो नि प्रिफर्ड स्टक भनेर व्याख्या गरिराखेको भइन्छ होइन त। अब मैले तपाईँहरूलाई के कुरामा जोड्न खोजेको भनेदेखि 1960s तिर उहाँहरूले क्यापिटल स्ट्रक्चरको रिसर्च गर्दाखेरि त्यो कुरा पढ्दाखेरि नै हामीले अहिले पढेको कुरा उहाँहरूले फाइन्डिङ्स निकाल्नु भएको, त्यही फाइन्डिङ्सलाई हामीले अहिले थियोरी भनेर पढेका छौँ। र अहिले भर्खर मैले जे कुरा पढाएँ तपाईँले यहाँ हेर्नुहोस् त, पहिलो सेन्टेन्समा त क्वेसन छ, दोस्रो सेन्टेन्सको कुरा हेर्नुहोस् न। पहिलो सेन्टेन्स, डज क्यापिटल स्ट्रक्चर म्याटर इन एफेक्टिङ कस्ट अफ क्यापिटल एन्ड भ्यालु अफ फर्म, यही दुईटा कुरा पढ्या त हो नि हामीले होइन र, यही दुईटा कुरा पढ्या त हो नि। हामीले के भनेका छौँ भनेदेखि क्यापिटल स्ट्रक्चर यस्तो तरिकाले बनाउनु पर्यो जसले कस्ट अफ क्यापिटल अर्थात् वेटेड एभरेज कस्ट अफ क्यापिटल सबभन्दा कम बनाइदिनुहोस्। कस्ट कम भएपछि के हुन्छ, स्टकको प्राइस हाई हुन्छ। स्टकको प्राइस हाई हुनु भनेको के हो भने भ्यालु अफ फर्म बढ्ने हो। यस, त्यही कुरा पढ्या हो नि होइन भन्नुहोस् त। वी आर
स्टडिङ द सेम थिङ, त्यही कुरा पढेको हो। तर अब सुन्नुहोस् है, अब बुझिएन भने मलाई भन्नु होला ल। यहाँसम्म बुझ्नु भएको छ? क्यापिटल स्ट्रक्चरको दुईवटा इम्पोर्टेन्ट कुरा बुझ्नुभयो कि बुझ्नु भएन तपाईँहरूले? के हुनु पर्दो रहेछ? कस्ट अफ क्यापिटल धेरै हुनु पर्यो कि थोरै? भन्नुहोस् त। हो, थोरै हुनु कस्ट अफ यस, भेरी गुड, बुझ्नुभयो, भेरी गुड। अनि त्यसको भ्यालु अफ फर्म धेरै हुनु पर्यो कि थोरै हुनु पर्यो? धेरै हुनुपर्छ। धेरै हुनु पर्यो। यसलाई नबिर्सिनुहोस् है, यसलाई नबिर्सिनु होला है। कस्ट कम भएपछि प्रफिट ज्यादा हुन्छ भन्ने त ठ्याक्कै तपाईँहरू रिलेट गरिहाल्नुहुन्छ। प्रफिट ज्यादा हुनु भनेको फेरि के हो भने स्टकको प्राइस बढ्नु हो। स्टकको प्राइस बढ्नु भनेको चाहिँ के हो त फेरि? तपाईँको भ्यालु अफ फर्म धेरै हुने हो। ओके, अब हेर्नुहोस्, अब चाहिँ मैले तपाईँहरूलाई अलिकति कन्ट्रोभर्सी टाइपको कुरा गर्दैछु है। यो कन्ट्रोभर्सी टाइपको कुरा भन्ने बित्तिकै इफ भइहाल्छ नि, होइन? इफ females were male, they would have no long hair, or if males were female, they would have long hair. यो मैले सांकेतिक मात्रै कुरा गरेँ है। यदि भनेपछि त कति कुरा आउँछ नि, होइन? यदि सबै पुरुषहरू महिला भएको भए सबैको लामो कपाल हुन्थ्यो होला। सांकेतिक कुरा भने मैले, कोही पुरुषहरूले पनि लामो कपाल पाल्न मन पराउनुहुन्छ, अलग कुरा होइन। मैले सांकेतिक भने सबै महिलाहरू पुरुष भइदिएको भए सबैको छोटो कपाल हुन्थ्यो होला। कोही महिलाले छोटो कपाल पाल्न रुचाउनुहुन्छ, सांकेतिक कुरा भनिहाले होइन। भनेपछि यदि भनेपछि चाहिँ हामी इफ क्लजमा लागेर हामी धेरै कुराहरू गर्न सक्छौँ भन्नुको अर्थ त्यसमा एजम्पसन्सहरू हुन्छ। अब यहाँ चाहिँ दुईवटा अप्रोच छ, दुईवटा अप्रोच, एउटा इरिलिभेन्स अप्रोच, एउटा रिलिभेन्स अप्रोच। ल अब मैले यो नपढाउँदैमा तपाईँहरू भन्नुहोस् त, तपाईँहरू सबैलाई के लाग्छ? हुन त अहिले मैले पढाएको कुराले इन्फ्लुएन्स पनि भयो होला, होइन? भइहाल्छ नै डिस्कसन गरिसकेपछि, होइन? हामी एउटा वर्ड सेन्टेन्सले कति फरक पार्छ मान्छेलाई। ओके, तपाईहरुलाई के लाग्छ? लोन लिएर काम गर्दाखेरि चाहिँ संस्थाको कमाई धेरै हुन्छ होला कि कम हुन्छ होला? ल भन्नुस् त। कुनै पनि अर्गनाइजेसनले लोन लिएर काम गर्दाखेरि त्यो अर्गनाइजेसनको कमाई बढ्छ कि घट्छ होला? के जस्तो लाग्छ? लोनको अप्टिमम युज गर्यो भने चाहिँ बढ्छ सर। अब अप्टिमम युज भएन भने घट्छ। ओके, तपाई अझ र्यासनालिटीमा जानुभयो हैन? यदि त्यो फर्मले आफ्नो क्यापासिटी भित्र रहेर अप्टिमम तरिकाले युज गर्यो भने हैन, कस्ट अफ क्यापिटल घट्छ, तसर्थ त्यसको प्रोफिटेबिलिटी बढ्छ भन्न खोज्नुभयो। त्यही हो परमानन्दजी? यस सर। हो, तर इरेशनल तरिकाले मतलब जति पायो त्यति, जुन पायो त्यही तरिकाले चाहिँ लिदियो भनेदेखि चाहिँ त्यसमा रिस्क ज्यादा भएको कारणले गर्दा कम्पनी डुब्न पनि सक्छ भन्ने कुरा रह्यो। हो, अहिले हामीलाई यस्तो लाग्यो, हेर्नुस् है त। अब त्यो भ्यालु अफ फर्म चाहिँ बढ्छ कि बढ्दैन, कस्ट अफ क्यापिटल घट्छ कि घट्दैन भन्ने कुरामा दुईवटा अप्रोचहरू छन्। एउटाले के भन्छ भने इरिलिभेन्स अप्रोच भनेको त्यसमा केही पनि फरक पर्दैन भन्ने अप्रोच हो। अर्को रिलिभेन्स अप्रोच भनेको यस त्यसले फरक पार्छ भन्ने अप्रोच हो। हेर्नुस् है, तर त्यसको लागि के छ भने के एजम्पसन्सहरू छन्। मैले यहाँ धेरै त राखेको छैन, म अहिले भनिदिन्छु मात्रै है। इरिलिभेन्स अप्रोच, अब यसले के भन्छ हेर्नुस् है, तपाईले कपीमा लास्टमा एन्डिङ पोइन्ट लेख्नु भएन हुन्छ, मैले यहाँ लेखिदिएको छु लेख्न त। तैपनि तपाईलाई गाह्रो जस्तो भयो भने लेख्नु होला, मलाई सोध्नु होला है। The contribution of MM who contend that capital structure is irrelevant in determining cost of capital and the value of firm. मोडिग्लियानी अनि मिलरको रिसर्च, यो दुईजना त नोबल रिसर्चरहरू हुन्, मैले अघि नै भनिहालेँ हैन, अघि नै यो कुरा निकाले। 1960s तिर, 1958 र 1966 मा दुईपल्ट रिसर्च गरेको जस्तो लाग्छ, बट म अहिले ठ्याक्कै त्यसमा 100% स्योर भइन डेटमा हैन। तपाईले खोज्नु भने पाउनुहुन्छ, मैले जरुरी भएको भए खोजेर पनि ल्याउँथे। अहिले हामीलाई अप्रोचको मात्रै कुरा हो। उहाँले के भन्नुहुन्छ भने क्यापिटल स्ट्रक्चरले चाहिँ कस्ट अफ क्यापिटल भ्यालु अफ फर्मलाई के पनि असर गर्दैन भन्नुहुन्छ के। त्यसलाई भन्छौँ हामी इरिलिभेन्स अप्रोच। तपाई जस्तो सुकै क्यापिटल स्ट्रक्चर बनाउनुस्, केही पनि फरक पर्दैन भनेर भन्नुहुन्छ। तर हामीलाई त लागिसक्यो नि, अहिले भर्खर परमानन्दजीले कति राम्रो मिठोसँग चाहिँ एक्सप्लेन गरिदिनु भयो कि अप्टिमम युज गर्यो भने त फरक पर्छ सर भन्नुभयो नि त उहाँले, हैन? किन म पनि त्यही भन्दै आइरहेको छु नि त अहिलेसम्म। के भने तपाईहरुलाई क्यापिटल स्ट्रक्चरले चाहिँ कस्ट अफ क्यापिटल र भ्यालु अफ फर्ममा असर गर्छ है भनेर आइसक्यो नि त मैले तपाईहरुलाई, हैन?
तपाईहरुको दिमागमा त्यो कुरा बसिसक्यो नि। अब अन्तिमतिर आएर म के भन्दैछु, यसको असर पर्दैन भन्ने पनि रिसर्च छ है भने, बट तर हो के यो चाहिँ, तर हो हैन। इन अ पर्फेक्ट मार्केट द मार्केट भ्यालु अफ एनी फर्म इज इन्डिपेन्डेन्ट अफ इट्स क्यापिटल स्ट्रक्चर। त्यो कहाँ हो भने पर्फेक्ट मार्केटमा मात्रै हो। हाम्रो त पर्फेक्ट मार्केट त होइन हैन। टोटल भ्यालु अफ फर्म डिपेन्ड्स अन इट्स अन्डरलाइङ प्रोफिटेबिलिटी एन्ड रिस्क एन्ड नट एज हाउ द फर्म इज फाइनान्स। यो थ्योरीले चाहिँ के भन्छ भने कसरी पैसा ल्याएको छ भन्ने कुरामा यसको भ्यालुले असर गर्ने होइन, भविष्यमा कति नाफा कमाउँछ र रिस्क कसरी म्यानेज गरेको छ भन्ने कुरामा डिपेन्ड गर्छ भन्छ। तर यसको सबैभन्दा ठुलो एजम्पसन के हो भने पर्फेक्ट क्यापिटल मार्केटमा यस्तो हुन्छ भनेको। पर्फेक्ट क्यापिटल मार्केट भनेको त्यस्तो मार्केट हो थियोरिटिकली जे हुनुपर्ने हो त्यही मात्रै मार्केटमा हुन्छ भने हामी त्यसलाई भन्छौँ पर्फेक्ट क्यापिटल मार्केट। एन्ड दिस इज अलमोस्ट इम्पोसिबल। दिस इज अलमोस्ट इम्पोसिबल। यो चाहिँ के छ भने अलमोस्ट इम्पोसिबल छ। किनकि थियोरिटिकली जे हुनुपर्ने त्यस्तै बजारमा हुन्छ भन्ने कुरा चाहिँ वी क्यानट सी। बजारमा त फरक कुरा सर साउन्ड गयो फेरि। त्यही त कस्तो डिस्टर्ब भइरहेको छ। सुन्नु भएको छ अहिले? यसमा एउटा अर्को प्रब्लम हुँदो रहेछ। मैले के लोकेट गरेँ भने मैले त साइलेन्समा राखिरहेको छु नि त। फोन आउँदाखेरि चाहिँ यतापट्टि काटिँदो रहेछ हो। तपाईँले अनुभव गर्नु भएको छ यस्तो? हो सर, एकदम हो, त्यो त हो सर। ए हो रहेछ। मैले अघि पनि फोन आएको थियो, मैले साइलेन्समा राखिराखेपछि काटियो होइन। अहिले पनि फोन आयो, पक्का पनि मलाई के लाग्यो भने डेटाबाट चल्दाखेरि फोन आउँदाखेरि काटिँदो रहेछ भन्ने लाग्यो। ल ठिकै छ, ओके। ल हेर्नुहोस्, भनेपछि तपाईँहरूले के सम्झिनु पर्यो त? अहिलेसम्म मैले भनेको कुराले के कुरा सम्झिनु होला भने पर्फेक्ट क्यापिटल मार्केटमा, सुन्नुहोस् है, कपीमा लेख्नुपर्छ भने पनि मेक स्योर कि तपाईँ लेख्नु भएको छ भनेर। पर्फेक्ट मार्केटमा क्यापिटल स्ट्रक्चरले कस्ट अफ क्यापिटल र भ्यालु अफ फर्मलाई असर गर्दैन भन्ने थ्योरीलाई इरिलेभेन्स थ्योरी भनिन्छ। फेरि भन्छु है, सुन्नुहोस् है, क्यापिटल स्ट्रक्चरले कस्ट अफ क्यापिटल र भ्यालु अफ फर्मलाई इफेक्ट गर्दैन भन्ने थ्योरीलाई इरिलेभेन्स अप्रोच भनिन्छ र यो पर्फेक्ट मार्केटमा मात्रै सम्भव छ। ठिक छ। तर मार्केटहरू पर्फेक्ट हुँदैनन्, त्यस कारणले गर्दाखेरि क्यापिटल स्ट्रक्चरले कस्ट अफ क्यापिटललाई पनि असर गर्छ र भ्यालु अफ फर्मलाई पनि असर गर्छ भन्ने कन्सेप्टलाई रिलेभेन्स अप्रोच भनेर भनिन्छ। मैले तपाईलाई बुझाउन सके कि सकिन? आर यु क्लियर अर नट? धेरै ठुलो 65-66 पेजको रिसर्च छ, त्यसको आउटकम मात्रै हो। तर तपाईहरुले के मात्रै बुझ्दिनु पर्यो भने क्यापिटल स्ट्रक्चरले कस्ट अफ क्यापिटल र भ्यालु अफ फर्मलाई असर गर्दैन भन्ने थ्योरी चाहिँ इरिलेभेन्स अप्रोच हो। तपाईहरुले सोध्ने त फेरि व्हाट इज इरिलेभेन्स अप्रोच मात्रै भनेर सोध्ने हो अहिले हैन, व्हाट इज रिलेभेन्स अप्रोच भनेर सोध्ने हो है। र रिलेभेन्स अप्रोच भन्नाले त्यस्तो अप्रोचलाई वा थ्योरीलाई बुझिन्छ जस अनुसार क्यापिटल स्ट्रक्चरले कस्ट अफ क्यापिटल र भ्यालु अफ फर्मलाई असर गर्दछ। तीनवटा कुरा सम्झिनुस्, एउटा के क्यापिटल स्ट्रक्चर, अर्को के कस्ट अफ क्यापिटल, अर्को के भ्यालु अफ फर्म। यस, क्यापिटल स्ट्रक्चरले कस्ट अफ क्यापिटल र भ्यालु अफ फर्मलाई असर गर्दैन भन्नु चाहिँ इरिलेभेन्स अप्रोच हो। हेर्नुस् है, क्यापिटल स्ट्रक्चरले कस्ट अफ क्यापिटल र भ्यालु अफ फर्मलाई असर गर्छ भन्नु चाहिँ के हो? रिलेभेन्स अप्रोच हो। क्लियर भयो तपाईहरुलाई? म अगाडि बढौं? भेरी गुड है, धेरै ठुलो कुरा। ओके, अब कम्पोनेन्ट कस्ट अफ क्यापिटल। अब हेर्नुस् है, म तपाईहरुलाई आज मेरो छुट्टी छ, तपाईहरुलाई म आज वर्कआउट गरेर 2-3 बजे भित्रमा सबै म गुगल क्लासरुममा अपलोड गरिदिसकेको हुन्छु भोलि पढाउने कुराहरु है। किनभने मेहनतै गरौँ,
किनभने भोलिसम्म मैले सकाएँ भने अघि आइसीले सोधे जस्तै तपाईँहरू घरमा मजाले पढ्नुहुन्छ र त्यसपछि हाम्रो अझै 1 हप्ता जति सरिदियो भनेदेखि हामी त्यो बिचमा पनि तपाईँहरू आउन चाहिँ धेरै साथीहरू आउनुहोस्, म 1-2 जना मात्रै त त्यस्तो त क्लास नगरौँ, धेरै साथीहरू आउनुहोस्, मैले त्यहाँ कम्पलसरी भनिनँ, धेरै साथीहरू आउनुहोस्, हामी हाम्रै टाइममा क्लास गरौँला, यति मात्रै भने। ल ओके, कम्पोनेन्ट कस्ट अफ क्यापिटल। अब बुझ्नुहोस् है, कस्ट अफ क्यापिटल, कस्ट अफ क्यापिटल हेर्नुहोस् यो अर्थ बुझ्नु होला है। क्यापिटल युज गरे बापत तिरिने कस्टलाई नै कस्ट अफ क्यापिटल भनिन्छ। हेर्नुहोस् त कति सजिलो छ नि, कस्ट अफ क्यापिटल, कस्ट अफ क्यापिटल है। हेर्नुहोस् त, क्यापिटल युज गरे बापत तिरिने कस्टलाई नै कस्ट अफ क्यापिटल भन्ने हो। सिम्पल सिम्पल। मैले चाहिँ आयुषजीसँग 1 लाख रुपियाँ पैसा लिएँ, आयुषजी पैसा रेडी गर्नुहोस् है, यत्रो इक्जाम्पल लिइसकेँ, पैसा लिनु पर्यो नि त तपाईँसँग होइन। हजुर सर। मैले आयुषजीसँग 1 लाख रुपियाँ पैसा लिएँ, के भनेर भने आयुषजी मलाई अब यहाँ दसैँ ससैँ मान्नु पर्यो, 1 लाख रुपियाँ दिनुहोस् त, तपाईँलाई ब्याङ्कले त्यही 7% दिने त हो नि, म तपाईँलाई 10% ब्याज दिन्छु भने क्या आयुषजीलाई। ए सर तपाईँसँग के ब्याज लिने भन्नु उहाँले। ल्याउन अब यो फाइनेन्सियल वर्ल्ड हो, अब ह्युमेनिटेरियन इमोसनल कुरा गर्दै गरौँला, यो चाहिँ मलाई तपाईँले फाइनेन्सियल तरिकाले बिहेभ गर्नुहोस्, ल तपाईँहरू अब फाइनेन्सियल बिहेभियर गर्ने 1 लाख ल्याउनुहोस् भने उहाँले अब यताउता गरेर दिनुभयो क्या मलाई, सहिलो अप्ठ्यारो जेसुकै भए पनि। तर के शर्तमा भने मैले नै भने 10% ब्याज चाहिँ म तपाईँलाई दिन्छु है भने। आयुषी तपाईँलाई म अर्को वर्ष कति पैसा दिन्छु भन्नु त 1 वर्ष बितेपछि? हुन्छ सर। 1,10,000 दिन्छु नि हो कि होइन? कहाँ हुन्छ भनेर कति दिन्छु भनेर सोधे त। कति दिन्छु मैले तपाईँलाई? 1,10,000 दिन्छु नि होइन? हजुर, आयुषलाई 10%। दिने छैन सर। हो यस, तपाईँको सिड मनी अर्थात् तपाईँको प्रिन्सिपल अमाउन्ट त 1 लाख हो नि, त्यो 10,000 त एडिसनल अमाउन्ट पाउनुभयो नि तपाईँले हो कि होइन? हजुर सर। हो, तपाईँको 1 लाख भने मेरो लागि क्यापिटल भयो, त्यो क्यापिटल मैले 1 वर्षसम्म युज गरे बापत मैले तपाईँलाई 10,000 बढी दिएँ क्या। जसरी हामीले घरमा भाडामा दिए बापत भाडा लिन्छौँ वा भाडामा बसे बापत भाडा तिर्छौँ नि, त्यही तरिकाले सोच्दा पनि हुन्छ कि यु आर लेन्डिङ मनी टु मी एन्ड आई एम मेकिङ द युसेज अफ युर मनी फर 1 year एन्ड फर द्याट पर्पज आई एम पेइङ 10,000 एडिसनल अमाउन्ट, त्यही होइन भन्नु त? यस सर। त्यही हो नि। यस हो, त्यो 10,000 चाहिँ के हो भने तपाईँको कस्ट अफ क्यापिटल हो। कहिलेकाहीँ 1,10,000 नै कस्ट अफ क्यापिटल हो भनेर बुझिदिन्छौँ अनि क्रिएट्स अ बिग प्रब्लम। त्यो होइन, 1 लाख त कस्ट अफ क्यापिटल होइन, त्यो त क्यापिटल हो नि होइन। कस्ट अफ क्यापिटल भनेको चाहिँ क्यापिटल युज गरे बापत तिरिने एडिसनल अमाउन्टलाई कस्ट अफ क्यापिटल भनिन्छ। हेर्नुहोस् त, मैले भर्खर त एउटा ऋणको कुरा अर्थात् लोनको कुरा गरेँ, सेयरको पनि त्यही हो क्या, इक्विटीको पनि त्यही हो। कुनै कम्पनीको हामीले इक्विटी किनिसकेपछि 1 वर्ष होल्ड गरिसकेपछि हामी के पाउँछौँ? डिभिडेन्ड पाउँछौँ। वी आर नट टकिङ अबाउट क्यापिटल गेन, क्यापिटल गेनको कुरा गरेका छैनौँ। अहिले त अब मार्केटमा छौँ, कैलाश चाहिँ तपाईँ त मार्केटतिर हुनुहुन्छ जस्तो लाग्छ हो? भएको सबै हुनुहुन्छ नि, म मात्रै होइन। यहाँ फेरि गयो क्या नेट? सरको फोन आए जस्तो छ फेरि। ल यो त निकै धेरै पो प्रब्लम। ल अहिले चाहिँ मेरोमा इन्टरनेट नै आयो कि, इन्टरनेट आउँदाखेरि पनि यो क्रस हुँदो रहेछ। ल नाउ इट हेज बिन रिस्टोर्ड। भाया नेटको छ मेरोमा, भाया नेटको आज केही प्रब्लम रहेछ कि जस्तो लाग्यो। नाउ इट हेज बिन रिस्टोर्ड, अहिले अर्को इन्टरनेट नै आयो है। ओके, मलाई सजिलो पनि भयो अब। फाइन, मैले तपाईँहरूलाई इक्जाम्पल दिँदै थिएँ आयुषजीसँग कनेक्ट गरेर होइन, र तपाईँहरू बजारमा बुलिस हुनुहुन्छ होला भनेर पनि भन्दै थिएँ अहिले मैले। सो अब हेर्नुहोस् त, कुनै फर्मले डेट युज गरेको छ, प्रिफर्ड स्टक युज गरेको छ, कमन स्टक युज गरेको छ भने त्यसको लागि पनि कस्ट पर्छ। त्यसैको हामीले कस्ट अफ क्यापिटल निकाल्न थालेको। अब अहिले मैले तपाईँहरूलाई म पठाइदिन्छु भनिहालेँ, म मेटेरियलै बनाएर पठाइदिन्छु, फर्मुला त्यहीँबाट लेख्नु होला। अब सिम्पली मैले अहिले के भन्छु भने डेट, डेट चाहिँ तपाईँको 2 प्रकारको भनेर भन्छौँ हामी अहिलेको लागि। त्यहाँ थुप्रै प्रकारको डेटहरू हुन्छ, तर कस्ट अफ क्यापिटलको पर्सपेक्टिभबाट हेर्दाखेरि 2 प्रकारको। एउटा इरिडिमेबल अर्थात् पर्पेचुअल है, एउटा पर्पेचुअल अर्थात् इरिडिमेबल, अर्को चाहिँ रिडिमेबल अर्थात् फिर्ता योग्य है। 2 प्रकारको डेटहरू हुन्छ। त्यसको लागि हामी कसरी कस्ट क्याल्कुलेसन गर्ने भन्ने कुरा म त्यहीँ बढी तपाईँलाई फर्मुलामा सिकाउँछु। कस्ट अफ प्रिफर्ड स्टक
र प्रिफर्ड स्टकको चाहिँ नेचर के छ भनेदेखि अहिले सुनिराख्नु भएको छ है कैलाशजी, अहिले त केही प्रब्लम भएको छैन नि? छैन सर, छैन। ओके, भेरी गुड। र प्रिफर्ड स्टकको चाहिँ कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने प्रिफर्ड स्टकको नेचर केही नेचर चाहिँ कमन स्टकसँग मिल्छ। सुन्नुहोस् है, केही नेचर चाहिँ के छ, बोन्ड, डेट अर्थात् डिबेन्चर, यो सबै बोन्ड, डेट र डिबेन्चर, लोन, यो सबैको क्यारेक्टर एउटै हो क्या। अलिअलि त्यसको सेक्युरिटीको आधारमा फरक छ, हामी त्यसमा अहिले जानु परेन, कस्ट अफ क्यापिटलको कुरा गरे हुनाले। सुन्नुहोस् है, मैले यहाँ जोड्न खोजेको के भने प्रिफर्ड स्टकको क्यारेक्टरिस्टिक्स र कमन स्टकको अनि डेटको भनौँ न, यसको क्यारेक्टरिस्टिक्स चाहिँ धेरै मिल्छ। प्रिफर्ड स्टक चाहिँ हाइब्रिड सेक्युरिटी हो क्या तपाईँको। हाइब्रिड भने त बुझिहाल्नुभयो नि होइन, आफैमा यो प्योर होइन। प्रिफर्ड स्टकसँग केही क्यारेक्टरहरू डेटको जस्तो हुन्छ, केही क्यारेक्टरहरू चाहिँ तपाईँको कमन स्टकको जस्तो हुन्छ क्या। तर इन्कम अर्थात् कमाईको क्यारेक्टर चाहिँ तपाईँको डेटको जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि फर्मुला अफ प्रिफर्ड स्टक र फर्मुला अफ डेट चाहिँ धेरै मिल्छ, यति मात्रै भन्न खोजेको है। डेटको र प्रिफर्ड स्टकको फर्मुला चाहिँ धेरै मिल्छ है, धेरै मिल्छ। अब कोअर्डिनेटर साहबको फोन आयो, म के रहेछ म एकैछिन एउटा। प्रेम सर नमस्कार। ओके, सो प्रिफर्ड स्टकको कमाउने तरिका र डेटको कमाउने तरिका उस्तै हुन्छ है, अरू क्यारेक्टरहरू फरक पर्ने कुरा छँदैछ। अहिले हामीले चाहिँ कस्ट अफ क्यापिटल हेर्दाखेरि फर्मुला चाहिँ उस्तै हुन्छन्। मैले पर्सि सुरुमा फर्मुला लेखाउनै पर्छ, त्यस कारणले यति भने। अर्को अब इक्विटी चाहिँ दुई प्रकारले हामी डिभाइड गर्छौँ, एउटा इन्टर्नल इक्विटी, एउटा एक्सटर्नल इक्विटी। सुन्नुहोस् है, एउटा मैले के भने इन्टर्नल इक्विटी, अर्को के भने मैले एक्सटर्नल इक्विटी। इन्टर्नल इक्विटी भनेको चाहिँ रिटेन अर्निङ हो। रिटेन अर्निङ भनेको चाहिँ कस्तो भनेदेखि नि, कुनै कम्पनीले कुनै फर्मले नाफा कमायो, सर्टेन पर्सेन्ट बाँड्यो वा बाँड्दैन, हेर्नुहोस् है, डिभिडेन्ड पोलिसी नेपालको कन्टेक्स्टमा त हामीले हेरिहालेका छौँ होइन, वा बाँड्दैन भने त्यो पैसा बाँकी राखेको छ भनेदेखि बाँकी राखेको पैसालाई हामी रिटेन अर्निङ भनेर भन्छौँ। त्यो रिटेन अर्निङलाई इन्भेस्ट गर्ने भयो कम्पनीले फेरि भने हामी त्यसैलाई इन्टर्नल इक्विटी भनेर भन्छौँ है। इन्टर्नल इक्विटी, यसको कन्सेप्ट बुझ्नुहोस् है पहिला ल। इन्टर्नल इक्विटी रेज गर्नको लागि बाहिर कसैसँग केही भन्नु पर्दैन, कोही इस्यु म्यानेजर चाहिँदैन, कसैलाई बाहिरबाट तपाईँले हाम्रो लागि क्यास कलेक्सन गरिदिनुहोस्, क्यापिटल रेज गरिदिनुहोस् भन्नु पर्दैन, बिकज द कम्पनी इटसेल्फ हेज दिस अमाउन्ट अफ फन्ड। तसर्थ केही सस्तो पर्छ एक्सटर्नल भन्दा। र यसलाई कस्ट अफ क्यापिटल मेजर गर्ने तीनवटा अप्रोचहरू छन् है, तीनवटा अप्रोचहरू छन्। त्यो तीनवटा अप्रोचहरूलाई मैले हाइलाइट गरिदिनु मात्रै खोजेको। एउटा डिस्काउन्टेड क्यास फ्लो अप्रोच, एउटा CAPM अर्थात् क्यापिटल एसेट्स प्राइसिङ मोडल, र अर्को बोन्ड यील्ड प्लस रिस्क प्रिमियम अप्रोच है। एक्सटर्नल इक्विटीको पनि त्यही नै हो अप्रोच चाहिँ, त्योभन्दा केही पनि फरक छैन अप्रोच। तर तपाईँहरूले एउटा कुरा के मनमा राख्नु होला भने एक्सटर्नल इक्विटी इज अलवेज कस्टलियर देन इन्टर्नल इक्विटी। एक्सटर्नल इक्विटी चाहिँ जहिले पनि इन्टर्नल इक्विटी भन्दा धेरै कस्ट पर्ने हुन्छ। अघि भर्खर भने नि मैले तपाईँहरूलाई, एक्सटर्नल इक्विटी भनेको बाहिर पब्लिकसँग अर्थात् अरू इन्स्टिट्युसनहरूसँग के गर्नु पर्यो, क्यापिटल माग्नु पर्यो अर्थात् रेज गर्नु पर्यो। त्यसको लागि के छ त, आइपिओ भने त सुन्नु भएको छ नि तपाईँहरूले। आइपिओ भनेकै के हो भने एक्सटर्नल इक्विटी रेज गरेको। आइपिओ भनेकै के हो भने मैले एक्सटर्नल इक्विटी रेज गरेको। हेर्नुहोस् है, त्यो एक्सटर्नल इक्विटी रेज गर्दाखेरि इस्यु म्यानेजर चाहियो, तपाईँहरू बुझिहाल्नुहुन्छ, मार्केटमा हुनुहुन्छ, इस्यु म्यानेजर चाहियो नि। के इस्यु म्यानेजरले फ्री अफ कस्टमा काम गर्छ त? गर्ला त? गर्दैन। इस्यु म्यानेजरले के लिन्छ, सर्टेन चार्ज लिन्छ। हामी त्यसैलाई कमिसन अर्थात् फ्लोटेसन कस्ट भन्छौँ होइन। त्यो फ्लोटेसन कस्टको कुरा अब कहिलेकाहीँ अन्डर प्राइसिङमा पनि बेच्नु पर्ला, बिक्री भएन भने, यस, तसर्थ त्यसको के हुन्छ भने कस्ट ज्यादा पर्न जान्छ के। अब अहिले तपाईँहरूले बुझिदिनु पर्ने कुरा चाहिँ के भयो भने द कस्ट अफ एक्सटर्नल इक्विटी इज ग्रेटर देन द कस्ट अफ रिटेन अर्निङ अर्थात् इन्टर्नल इक्विटी। ओके, अर्थात् इन्टर्नल इक्विटी। आर यु क्लियर? तपाईहरु यसमा क्लियर हुनुभयो?
मैले एउटा सेन्टेन्स तपाईहरुले इम्पोर्टेन्टली नोट गर्नुस् भन्ने तरिकाले मैले एक्सप्लेन गरे। एक्सटर्नल इक्विटीको कस्ट इन्टरनल इक्विटीको भन्दा ज्यादा हुन्छ। आर यु क्लियर इन्दिराजी? तपाईलाई मैले ठ्याक्कै फोटोमा देखिहालेँ सोधिहालेँ चारजनादेखि। क्लियर भयो इन्दिराजी तपाईलाई? हजुर सर। बुझ्नुभयो तपाईले? यस सर। सर यसलाई रिजर्भ भन्नु मिल्छ? सरी ए इन्टरनल इक्विटीलाई? हजुर सर। यस रिजर्भ नै हो नि। रिजर्भ रिटेन अर्निङ्स हामी जे पनि भन्न सक्छौं। त्यो रिजर्भ अर्थात् रिटेन अर्निङ्सलाई नै इन्भेस्टमेन्ट गर्ने भनेर एजीएम ले पास गर्यो भने अनि बल्ल त्यो इक्विटीमा कन्भर्ट हुन्छ। तपाईले ठीक भन्नुभएको छ है। ओके अब हेर्नुस् डब्ल्युएससीसी। अब कुनै एउटा फर्मले एक प्रकारको मात्रै क्यापिटल युज गर्यो भने त त्यही कस्ट अफ क्यापिटल नै वेटेड एभरेज कस्ट अफ क्यापिटल भइहाल्यो हैन? तर कुनै फर्मले छ नि अघि नै हामीले भने जस्तै उदाहरणको लागि फर इक्जाम्पल 60% डेट अनि 30% इक्विटी 10% चाहिँ के रे 60% इक्विटी हामी यसरी कुरा गरौँ। 60% इक्विटी 30% बेट अनि 10% प्रिफर्ड स्टक भन्यो भने त तीन प्रकारको भयो नि त। त्यो तीनै प्रकारको कस्टहरुलाई लिएर के गर्नु पर्यो? वेटेड एभरेज निकाल्नु पर्यो नि हो। त्यसैले हामी के भन्छौं? वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेर भन्छौं। यदि डिफरेन्ट सोर्स अफ क्यापिटलबाट क्यापिटल कलेक्सन गरिएको छ र त्यसको चाहिँ समग्र कस्ट निकालिन्छ भने हामी त्यसलाई के भन्छौं? वेटेड एभरेज कस्ट अफ क्यापिटल। क्याल्कुलेसनको पोर्सन मैले इक्जाम्पल राखिदिएको, तपाईहरुलाई म पछिले पढाउँछु यो है। र एउटा गजबको कुरा छ यो, हामीले बुझ्नुपर्ने कुरा। ओके एकदम इन्ट्रेस्टिङ कुरा छ यो चाहिँ, ठुलो कुरा चाहिँ छैन, सिम्पल कुरा छ। अब यो म तपाईहरुलाई 1 to 1 नै एकछिन कुरा गर्छु ल। यहाँ के देखाउन पर्ने भयो भने देखाउन पर्ने रहन्छ। मैले स्टप शेयरिङ गरेर 1 to 1 कुरा गर्छु ल। ठ्याक्कै हामी एन्डतिर पनि आइपुगेका छौं ल। मसँग एकैछिन कुराकानी कसले गर्ने ल भन्नुस्? जसले गर्नु भए पनि हुन्छ। सर म तपाईसँग छलफल गर्छु भन्नु भए पनि हुन्छ, सो दैट कि मलाई सजिलो हुन्छ यो शेयरिङ गर्न। ल कोही एकजना सर म छलफल गर्छु भन्नुस् त। कोही नबोल्ने? लजाए सर सबै। सबै लजायो। ए कैलाशजी बोल्नु। ल कैलाशजी अब तपाई नै नलजाउनुस् हुन्न? हुन्छ है ल। तपाई घर कहाँ कैलाशजी? म यस्तो सहिले क्वेशन सोध्छु है, म बोल्नु पर्ने छ भन्ने बनाउने साथीहरुलाई। अब घर कता तपाईको? भोजपुर। भोजपुर। भोजपुर है। ल कैलाशजी तपाईहरु म कुराकानी गरौँ भनेपछि भोजपुरमा पक्कै पनि खेतीपाती त छँदै छ हैन? मजाले सर मजाले। मजाले छ नि, केही समस्या छैन। ओके गुड। अब हेर्नुस् है, तपाईलाई भोजपुरमा खेतीपाती गर्नुपर्ने अनि अब भनौं न, अब तपाईलाई कस्तो लाग्यो भने मान्छेलाई काम लगाउनु पर्यो के। सामान्य कुरा गरे तपाईलाई म काम लगाउनु पर्यो र तपाईले लेबर मार्केटमा जानुभयो। लेबर मार्केट नेपालमा त्यस्तो आइडेन्टिफाइड त छैन, तर पनि अब बिहान 9 देखि 10 बजेको अथवा 8 देखि 10 बजेको यसमा रत्न पार्क अनि त्यसपछि तपाईको महाराजगञ्ज अनि सानेपा यस्तो विभिन्न चोकहरुमा चाहिँ त्यहाँ लेबरहरु धेरै उभिया हुन्छन्। तपाईले याद गर्नु भएको छ कहिलेकाहीँ त्यो बाटो क्रस भएर हिँड्दा? छ सर छ। याद गर्नु भएको छ है? ओके भेरी गुड। झन् सजिलो भयो त मलाई। ओके भनेको देयर आर मेनी लेबरर्स हु आर सर्चिङ फर अ जब इभन फर अ डे हैन? एक दिनको लागि जब खोज्यो भने उनीहरुले त हैन? हो सर। हो नि। अब जब छैन, अब एक दिन मात्रै भयो नि कहीँ गएर काम गर्न पाइन्छ कि भनेर दे आर एक्सपेक्टिङ। तपाईको लेबर मार्केट हजुर यहाँदेखि जाने 2 दिन लाग्छ, यहाँबाट त कहाँ लानु नै। अब हामी इफ भनेर पढाएको छौं नि, एजम्पसन गरौँ भोजपुर चाहिँ यहाँ महाराजगञ्जको नजिकै रहेछ भनेर हैन? ल मानौ भोजपुर भन्ने चाहिँ महाराजगञ्ज भने जस्तै यहाँ नजिकै आधा घण्टाको बाटोमा हो भनेर मानौ न त हैन? घरको नानी सर आज है आज अब तपाईँ घर पुग्नु हुने भयो क्लास सकिने बित्तिकै कृष्ण अष्टमी मनाउन। ल अब हेर्नुहोस्, तपाईँ लेबर मार्केटमा जानुभयो फर इक्जाम्पल बिहान 8 बजीतिर। त्यहाँ गएर हेर्नुभएको त्यहाँ थुप्रै मान्छेहरू देख्नुभयो। तपाईँलाई एउटा कन्फ्युजन के भयो भने मलाई आज खेतमा चाहिँ काम गराउनु थियो मेरो खेतमा। अब मान्छे हेर्दा त सबै उस्तै छन्, काम चाहिँ कसको राम्रो होला, स्किल कसको राम्रो होला भनेर तपाईँलाई लेबर छान्न अलि मुस्किल परे जस्तो भयो। प्र्याक्टिकल कुरा गरे के। अनि एकजना मान्छे कसैलाई तपाईँले प्याक पिक गरेर ल्याउनु भयो। भाइ तपाईँले एक दिनको कति दिने? सर
मैले 1200 लिने गरे हो भन्नुभयो उहाँले। अर्कोलाई सोध्नु 1200 सबैले 1200 भने तपाईँले 1200 मा 1200 रुपियाँ एक दिनको दिने गरेर काममा लिएर आउनुभयो। ठिक छ कैलाशजी, तपाईँले काममा ल्याउनु भयो एकजना मान्छेलाई, इमेजिन गरौँ सबैजनाले। ठिक छ। अनि लिएर आइसकेपछि बेलुका भयो, काम सकियो, 5 बजीतिर काम सकियो। ठ्याक्कै काम सकिएपछि तपाईँले उसले गरेका काम हेर्नुभयो, एकदम मन पर्यो क्या तपाईँलाई, एकदम मन पर्यो होइन। अनि तपाईँले उसलाई के भन्नुभयो भने ल मेरो त काम, तिम्रो काम मलाई राम्रै लाग्यो, दिनको तिमीले 1200 लिने रहेछौ, ल मलाई तिमीले चाहिँ अब अर्को 40 दिन काम गरिदेऊ भनेर तपाईँले भन्नुभयो भने तपाईँले उसँग रेटको बार्गेनिङ गर्नुहुन्छ कि गर्नुहुन्न होला? 40 दिन काम गर्दा अलि मिलाइदियो भन्छ। होइन, यो हामीले एकदम नेपालको कमन कुरा गरे कि हामी कमनली के भन्छौँ होला, अलि मिलाइदिए भन्छु होला। हेर भाइ अब तिमीलाई दिनदिनै काम खोज्दै हिँड्न पनि गाह्रै छ होइन, सधैँभरि अब काम पाइन्छ भन्ने पनि छैन, तिम्रो काम मलाई मन पर्यो, राम्रै काम गर, म तिमीलाई 40 दिन लगातार काम दिन्छु, रेट चाहिँ अलिक मिल्यौ भन्छौँ होला नि होइन तपाईँ हामीले भए हो सर। हो। अनि त्यो भाइले चाहिँ अथवा त्यो दाइ जे हुनुहुन्छ उहाँले के भन्नुहुन्छ होला, होइन मेरो त अब तपाईँसँग काम गर्दा मलाई मोनोटोनस हुनुहुन्छ, 40 दिन त म तपाईँसँग एक्लै मान्छेसँग काम गर्न पनि सक्दिनँ होइन, म 1200 भन्दा बढाउँदिनँ, मलाई त 1200 होइन 1250 चाहिन्छ भन्नुहुन्छ होला कि। ए हुन्छ सर, तपाईँ काम मैले आज काम गरेँ, तपाईँले मलाई 40 दिन काम दिनुहुन्छ, ठिक छ नि त, मलाई 1100 रुपियाँका दरले दिनुहोस् भन्नुहुन्छ होला। उसले पनि मिलाउँछ होला, 40 दिन काम पाएपछि त मिलाइहाल्छ नि। 40 दिन काम काम खोजेर हिँड्नु पर्थ्यो, उसले परेन, गरेन, मिलाउँछ होला होइन। ओके, हाम्रो धेरैको कमन एक्सपिरियन्स यस्तै नै हुन्छ होला, अथवा हामी यसरी नै कुरा गर्छौँ होला। अब हामी यसलाई यस्तो परिकल्पना गरौँ न कैलाशजी, तपाईँ र म अनि हाम्रो यो क्लासमा भएको साथीहरू, हामी यस्तो देशमा बसिरहेको रहेछौँ जहाँ 100% इम्प्लोइमेन्ट छ, मान्छे एक सेकेन्ड पनि फुर्सद छैन, तपाईँ आवरली बेसिसमा काम हुन्छ। मलाई काम गरिदिने मान्छे चाहियो भनेर तपाईँ 5वटा चाहिँ रिक्रुटमेन्ट एजेन्सीमा फोन गर्नुभयो, कोही पनि लेबर खाली छैन, त्यस्तो ठाउँमा तपाईँले त्यसो भन्नुभयो भने त्यो मान्छेले चाहिँ के भन्छ होला, रेट मिलाउँछ होला त? मिलाउँदैन सर, मिलाउँदैन सर, त नेभर नेभर होइन। हो, यही हामीले इकोनोमीको यसो कुरा मात्रै गरे कि एकदम फुल्ली लेबर इम्प्लोइड भएको ठाउँमा हामीले कुरा गऱ्यो भने, हाइली इथिकल ठाउँ छ भने उसले प्रोफेसनल रेट बढाउँदैन, अलि अनइथिकल प्र्याक्टिस रहेछ भने त अघि मैले भने जस्तो शब्दहरू के प्रयोग गरेर ल दिनुहोस् ठिक छ मलाई त बरु हाई पे गर्नुहोस् पो भनिदिन्छ कि के थाहा होइन, थाहा छैन नि, मेरो साइकोलोजिकल कस्ट पनि तिर्नुहोस् भन्दिनँ पो बेर्लाउन्न कि। हो सर, गाउँतिर विदेश गइहाल्छन्, काम गर्ने मान्छे कोही हुँदैन, महँगो। यस, अब कि काम गराउनु पर्यो कि छोड्नु पर्यो होइन। ओके, एउटा हामीले यो कुरा गऱ्यौँ है त, हेर्नुहोस् यो लेबर र कस्टमा बढी युज हुन्छ, त्यही भएर मैले तपाईँहरूलाई अलिकति ब्रेकर जस्तो पनि भयो, लास्ट क्लास पनि आइपुग्यो यो एमसिसीको कुरा गर्दाखेरि, मार्जिनल कस्ट अफ क्यापिटल हुन्छ, फेरि अहिले एमसिसी अर्कै चर्चामा छ होइन। अब हेर्नुहोस् है त, भनेपछि अहिले त कता छ। ओके, सो अब हामी कस्ट अफ क्यापिटलको कुरा गरौँ है त, लोनको कुरा गरौँ ल कैलाशजी। तपाईँहरू ब्याङ्कर हुनुहुन्छ, यहाँ ब्याङ्कर हुनुहुन्छ होला थुप्रै, यहाँ फिजिकल नपर्दाखेरि धेरै साथीहरू चिन्नै पाइएन। ब्याङ्क स्पेसिफिक नहौँ होइन, अब कैलाशजी र म नै कुरा गर्छौँ। कैलाशजी तपाईँ चाहिँ होइन के गर्नुहुन्छ मलाई थाहा छैन, अब अहिले तपाईँ छुट्टै पात्र म छुट्टै पात्र है, दुईजना पात्र। अघि लेबरको हामीले कुरा बुझ्यौँ नि, डेभलप्ड इकोनोमीमा लेबरको कस्ट के हुँदो रहेछ विथ द इन्क्रिज इन नम्बर अफ वर्किङ डेज, अन्डर डेभलप्ड इकोनोमीमा विथ द इन्क्रिज इन नम्बर अफ डेजमा लेबरको कस्ट के हुँदो रहेछ हामीलाई थाहा भयो है, थाहा भएन त? आज हामीलाई नचाहिए भएर मैले इकोनोमिक्स होइन धेरै एक्सप्लेन गरिनँ, त्यतिमै छोडिदिएँ त्यो इक्जाम्पल। अब लोनको कुरा गरौँ। कैलाशजी गाडी चढेर हिँड्नुहुन्छ, उहाँ अरू के गर्नुहुन्छ मलाई थाहा छैन, म कृषिको काम गर्छु, म गाई भैँसी पाल्छु, मसँग थुप्रै सम्पत्ति पनि छ होइन। हजुर उल्टो चाहिँ भन्नुभयो होइन, एजम्सन के म पनि कृषककै छोरा हो नि, धेरै अनुभव छ मलाई, आई हेभ लट अफ एक्सपिरियन्सेस होइन। अनि एउटा ब्याङ्कमा कैलाशजी र म गयौँ, कैलाशजीले चाहिँ ठ्याक्क अगाडिपट्टिको साइडमा चाहिँ नि चट्ट गाडीको की झुन्याउनु भयो, फोर्डको मोटर चढ्नु हुँदो रहेछ, अथवा अहिलेको ऱ्याप फोर्ड नै चढ्नुहुन्छ, त तपाईँलाई मैले ऱ्याप फोर्डमै पुऱ्याइदिएँ कि कैलाशजी होइन। अनि म चाहिँ अब भर्खर गाई गोठमा भैँसी गोठमा अलिअलि काम गरेको, जतिसुकै सरसफाइ गरिसके पनि मेरोमा चाहिँ अलिकति ड्रङ्क स्मेलहरू आइरहेछ।
तपाईँ र म एउटा अलिक लार्ज स्केलको, किन सानोतिनो कुरा गर्ने, हामी ठुलै कुरा गरेका छौँ, लार्ज स्केलको कमर्सियल ब्याङ्कमा लोन लिने पर्पजको लागि छिर्यौँ भने त्यहाँको तपाईँ हामी जो पनि हुनसक्छ क्या होइन। सुरुमा जाने बित्तिकै कस्टमर रिलेसन रिसेप्सन के हो, त्यहाँ जाने बित्तिकै तपाईँलाई गर्ने व्यवहार र मलाई गर्ने व्यवहार उस्तै हुन्छ होला कि अलिअलि फरक हुन्छ होला कैलाशजी? धेरै नै फरक हुन्छ। ए अच्छा, तपाईँ त झन् धेरै नै भनिदिनु भयो। ल युवा पुस्ताले धेरै नै भनेपछि त मैले त झन् धेरै मान्नै पर्यो। मेरो त मनमा धेरै नै छ, तै पनि अलिअलि हुन्छ कि धेरै हुन्छ होला भने मात्रै हो होइन। त्यहाँको क्रेडिट डिपार्टमेन्टको हेडलाई बुझ्नको लागि, भेट्नको लागि तपाईँलाई सजिलो हुन्छ होला कि मलाई सजिलो हुन्छ होला? मलाई सजिलो हुन्छ सर। ल तपाईँलाई सजिलो हुन्छ। अनि अब यहाँसम्म त कुरा भयो। मलाई चाहिँ त्यो गाईबस्तु पालनको लागि मलाई जम्मा 10 लाख रुपियाँ पैसा चाहिएको छ, तपाईँलाई चाहिँ हाउसिङ गर्नको लागि कुनै के गर्नको लागि 10 करोड चाहिएको छ, अलिक धेरै पनि 10 करोड चाहिएको छ होइन, त्यति पैसा चाहिएको छ। र अब मैले गएर के गर्नु पर्यो, रिक्वेस्ट गर्छु मलाई 10 लाख रुपियाँ पैसा चाहिएको छ, मिलाइदिनुहोस् यताउता भन्छु, तपाईँ गएर के भन्नुहुन्छ होला, ठिक छ तपाईँको ब्याङ्कले नदिने भए म अर्को ब्याङ्कले दिइरहेको छ भन्नुहुन्छ होला। अब कस्ट अफ क्यापिटल तपाईँलाई धेरै पर्छ कि मलाई धेरै पर्छ? ब्याज तपाईँलाई धेरै लेला कि मलाई धेरै लेला? ब्याज त उस्तै लिएला नि सर। ब्याज त उस्तै लेला। अब फेरि यसलाई अझ अलिकति स्पेसिफिक भएर कुरा गर्ने त कहाँ सर, अहिले त कृषिको लागि त छुट्टै प्रिभिलेज छ नि, तपाईँलाई अझ थोरै लेला। यस, हामी त्यसरी चाहिँ भन्न सक्छौँ अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट, अरू कुरालाई मतलबै नगरिकन भन्ने हो भने, अरू कुरालाई काहीँ प्रिभिलेज छैन केही पनि छैन भनेर भन्ने हो भने हामी के देख्न सक्छौँ भने ब्याज उस्तै लेला भन्ने हाम्रो मनमा त आयो नि होइन, ब्याज उस्तै लेला भन्ने आयो नि। तर हामीले यसरी एउटा मात्रै कुरा नगरिकन होलिस्टिक हामीले हेऱ्यौँ, यसो 2-4 दिन अनलाइन पत्र पत्रिका होइन, कान्तिपुर अथवा के आउँछन् फिजिकल पत्र पत्रिका हामीले यसो हेऱ्यौँ भने त्यहाँ के पढ्न देख्न पाइन्छ भने लार्ज स्केलमा लोन लिनेहरूको ब्याज चाहिँ सस्तो, स्मल स्केलमा लोन लिनेहरूको ब्याज चाहिँ फिक्स तर अलिक महँगो भन्ने सुन्न पाइन्छ। यस्तो कहिले महसुस गर्नु भएको छ? कि भएको छैन त्यस्तो महसुस? हुन्छ होला, हुन्छ होला, ठिक छ। अथवा म त ब्याङ्कमा चिन्ने नसक्ने छु त म सहकारी छिर्नु पर्यो, त्यसै महँगो भइहाल्छ होइन, त्यसरी बुझ्दा पनि भयो हो। तर यही कुरालाई फेरि अहिलेको जस्तै डेभलप्ड इकोनोमीमा कुरा गर्ने हो भने ब्याङ्कमा पैसा नै छैन भने जति धेरै पैसा माग्यो त्यति नै धेरै पैसा दिन सक्दैन होला नि ब्याङ्कले, त थोरै पैसा पो लेन्डिङ गर्न खोज्छ होला त होइन। यदि ब्याङ्कहरू फुल्ली स्याचुरेटेड भएको छन्, ब्याङ्कहरूसँग पैसा नै छैन तर लोनको डिमान्ड धेरै छ भने, धेरै पैसा डिमान्ड गर्नेलाई त कन्सोर्टियम, एउटा नयाँ शब्द बोले मैले तपाईँहरूलाई, यो कन्सोर्टियम लोन भन्छ है त्यस्तोलाई। एउटा मात्रै बैङ्कले लोन लगानी गर्न नसकेर धेरै बैङ्कहरूसँग मिलेर एउटै प्रोजेक्टमा फाइनेन्सिङ गर्यो भने त्यस्तोलाई कन्सोर्टियम लोन भनिन्छ है। यो कहिलेकाहीँ सोध्दैला है, यहाँ छैन तर सम्झिरहनुहोस् है, कन्सोर्टियम लोन भन्छ। हो त्यो कन्सोर्टियम गर्दाखेरि ब्याङ्कले के भन्देला, कैलाशजी तपाईँलाई त 10 अरब चाहिएको रहेछ, हामीसँग छैन, 10 करोडलाई अरब बनाइदिएँ मैले, हामीसँग त्यत्रो पैसा छैन, वी आर सरी फर द्याट होइन, तर तपाईँ केही महँगो क्यापिटल तिर्नुहुन्छ भने वी विल मेक सम कन्सोर्टियम, हामी अरू ब्याङ्कहरूसँग पनि कुरा गरेर तपाईँलाई कोसिस गरौँला भन्ला। मलाई त थोरै पैसा चाहिएको हो, मलाई त स्वाट पैसा दिएर पठाउँछ होला बरु होइन, एकदम डेभलप्ड इकोनोमीमा त, पर्फेक्ट इकोनोमीमा त हो। अब ठ्याक्कै उल्टो जस्तो हुँदो रहेछ कि पर्फेक्ट इकोनोमी र इम्पर्फेक्ट इकोनोमी अर्थात् डेभलप्ड इकोनोमी र अन्डर डेभलप्ड इकोनोमीमा चाहिँ ठ्याक्कै दुईवटा कुराहरूको मैले अलिकति फरक भन् देखाएको मात्रै, अलिकति के भन्छ अन टपिक अफ टपिक छलफल गरेको। केही कुराहरू मैले तपाईँसँग सेयरिङ गरेँ, कैलाशजी केही कुरा बुझिन सकियो यसबाट? सकियो। ल अब यही कुराहरू लिएर हामी थ्योरी पढौँ है त, हुन्छ? ल अब यो थ्योरी अहिले मार्जिनल कस्ट अफ क्यापिटल एमसीसी को थ्योरीले के भन्या हो भने नि, एमसीसी को थ्योरीले फुल्ली क्यापिटल इम्प्लोइड इकोनोमीमा हैन, त्यस्तो इकोनोमी जहाँ क्यापिटल फुल्ली इम्प्लोय भएको छ त्यो ठाउँमा चाहिँ जति धेरै क्यापिटल चाहिन्छ त्यति नै बढी कस्ट अफ क्यापिटल तिर्नुपर्छ भन्ने मान्यता हो। अघि पछिल्लो इक्जाम्पलमा मैले कैलाशजीलाई जोडेको जस्तै, भनेको मतलब मलाई 10 लाखसम्म चाहियो भने 8%, 20 लाखसम्म चाहियो भने 9%, 30 लाखसम्म चाहियो भने 10%। उदाहरणको लागि हेर्नुहोस् त, 10 लाखसम्म चाहियो भने चाहिँ कति पर्सेन्टमा पाउने भएँ मैले? 8%मा पाउने भएँ।
20 लाखसम्म चाहियो भने चाहिँ कतिमा पाउने भयो 9% मा। अब भन्नुहोस् त 20 लाखसम्म भने त 10 लाख 1 भन्दा माथि हो नि। त्यो 1 रुपैयाँको कारणले गर्दाखेरि मेरो ब्याज बढेको हो कि होइन कैलाशजी? हो सर हो। हो, त्यसैलाई मार्जिनल कस्ट अफ क्यापिटल भनेर भनिन्छ कि। मार्जिनल कस्ट अफ क्यापिटल इज द इन्क्रिमेन्टल कस्ट अफ क्यापिटल बिकज अफ द लास्ट रुपी। तपाईँहरूले युट्युबहरूमा हेर्नुभयो कतै पाउनुभयो भने चाहिँ लास्ट डलर भनेर पाउनुहुन्छ, किन इन्टरनेसनल टेक्स हो नि त। अब हामीले कुरा गर्दा लास्ट रुपीको कुरा गरौँ न। त्यो 1 रुपैयाँ बढेको कारणले गर्दाखेरि जुन कस्ट अफ क्यापिटल बढ्छ नि हो त्यसैलाई मार्जिनल कस्ट अफ क्यापिटल भनेर भनिन्छ। र त्यही एउटा ब्रेक आउँछ, जम्प भयो नि त, 8 बाट 9 मा जाँदा त जम्प भयो नि, हो त्यसैलाई ब्रेक भनेर भनिन्छ। यो ब्रेक्स इन एमसिसी भनेर एउटा मात्रै होइन, थुप्रै ब्रेकहरू पनि हुनसक्छ नि, 8 बाट 9, 9 बाट 10 होइन। र त्यसलाई चाहिँ हामी फर्मुला निकाल्दा के भन्छौँ भने सस्तो क्यापिटल डिभाइड बाई त्यसकै प्रोपोर्सन भन्छौँ। अर्थात् रिटेन अर्निङ भयो नि त, सस्तो भनेको अहिले हामीले पढायो नि त। रिटेन अर्निङ र एक्सटर्नल इक्विटीमा हामीले के भनेको, रिटेन अर्निङ सस्तो भनेर भनेको रिटेन अर्निङ डिभाइड बाई प्रोपोर्सन अफ इक्विटी भनेर भन्छौँ। ल मैले यति कुरा तपाईँहरूलाई गरेँ होइन आज। ल आज मैले अब थ्योरीको पोर्सनहरू कभर अप गराएँ। म तपाईँहरूलाई 3 देखि 4 बजेको भित्रमा, तर ठ्याक्कै स्पेसिफिक चाहिँ नहुनु होला है, किनभने इट टेक्स टाइम। म तपाईँहरूलाई स्लाइड त रेडी नै भइहाल्यो, स्लाइड अनि इलिस्ट्रेसन प्रब्लमहरू जे पठाउनु पर्ने छ म त्यो कुराहरू तपाईँहरूलाई पठाउँछु अनि भोलि पढाउँला हामी है त। हुन्छ हुन्छ सर। हुन्छ सर। आज चाहिँ तपाईँहरूलाई अलिक डिस्टर्ब पनि भयो, आइएम सरी फर द्याट, किनभने त्यो मेरो अब इन्टरनेटले अलिक दुःख पनि भयो र डेटाले त्यति राम्रोसँग कभर गरेन कि भन्ने जस्तो पनि लागिरह्यो। म आफूलाई 1-2 पल्ट डिस्टर्ब भयो, त्यसले गर्दा तपाईँलाई अलिक इरिटेटिङ भयो कि, माइन्ड नगर्नु होला है। अनलाइन क्लासमा कहिलेकाहीँ त्यस्तो भइहाल्छ है। छैन सर। ओके ल, द्याट्स अल फर टुडे। भोलि बिहान हामी भेटौँला है त। Thanks for watching.